क्लासलाई अगाडि लगाउँ। आज हामी पब्लिक इन्टरनेसनल लको कुरा गर्छौँ होइन, पब्लिक इन्टरनेसनल ल। अब यसको बारेमा म आज तपाईँहरूको ब्याकग्राउन्ड सेट गर्छु, अस्ति क्रिमिनल लमा गरे जस्तो, किनभने यसको कन्टेन्ट पनि अत्याधिक धेरै छ र यो तपाईँहरूको लागि नौलो पनि छ। जस्तो अब क्रिमिनल लमा अलिअलि आफूले सुनेको कुराहरू पनि जस्तो तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ भने, यो क्रिमिनल के अरे यो पब्लिक इन्टरनेसनल लको कुरा चाहिँ अलिकति राज्यसँग जोडिएको विषय, अन्तर्राष्ट्रिय विषय भएको कारणले अब त्यतापट्टि अलिकति अध्ययन कम गर्नुभएको साथीहरू जो हुनुहुन्छ, जस्तो मास्टर्समा ब्याचलर्समा तपाईँहरूको त्यो विषयसँग सम्बन्धित अध्ययन रहेनछ भने अलिकति रिलेट गर्न तपाईँहरूलाई कम्पिटेटिभली गाह्रो पर्छ। त्यस कारण अब यो सब्जेक्टमा दुईवटा साइडबाट तपाईँहरूले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् अब एउटा भनेको तपाईँहरूले यसलाई चाहिँ जस्तो इक्जाम ओरिएन्टेड कन्टेन्टको हिसाबले तयारी गर्नुभयो भने पनि अब इक्जामलाई फोकस गरेर मात्रै पढ्छु भन्दा नि यसको क्वेसन त्यही अनुसारको च्यालेन्जिङ हुन्छ। अर्को भनेको यसलाई चाहिँ वृहत रूपमा चाहिँ अध्ययन गर्छ ताकि यो चाहिँ मेरो पछिसम्मको विषय पनि हो, यो चाहिँ मेरो रिलेटेबल विषय हो। मैले चाहिँ यो विषय पढ्दाखेरि चाहिँ मेरो अब आफूले पढ्ने हरेक दैनिक अरू कुराहरू पनि हुन्छ नि, एक्स्ट्रा नलेजका कुराहरू, त्यो कुरासँग पनि मैले जोडेर पढ्छु भन्नुभयो भने यो विषय फेरि अलिकति इन्ट्रेस्टिङ पनि छ पब्लिक इन्टरनेसनल लको कुरा। किनभने यसमा चाहिँ अब तपाईँको इन्टरनेसनल लबाट हामी गयौँ भने होइन, अब इन्टरनेसनल लबाटै जाउँ, अलिकति तपाईँहरूको म ब्याकग्राउन्ड बनाउँदै जाउँ। सो इन्टरनेसनल लबाट जाँदाखेरि इन्टरनेसनल ल दुई प्रकृतिको भयो, एउटा पब्लिक इन्टरनेसनल ल र प्राइभेट अब यो दुईवटा हुन्छ। तपाईँले त्यहाँ प्राइभेट के अरे इन्टरनेसनल ल चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ मुलुकी सिभिल कोड 2074 हेर्नुभयो भने तपाईँले त्यहाँनिर मजाले प्रश्नमा राखिदिएको छ प्राइभेट इन्टरनेसनल ल। पब्लिक इन्टरनेसनल लको कुरा चाहिँ अब यो धेरै खालको इस्यु छ क्या यो पब्लिक इन्टरनेसनल लसँग जोडिएको भन्नाले। अब तपाईँको यो कस्तो खालको मैले अहिले तपाईँलाई भनिरहेको छु भने यो चाहिँ के अरे राष्ट्र राष्ट्र राष्ट्रबिचको कुराहरू, डिस्प्युट भएका कुराहरूदेखि लिएर आएर अत्याधिक अनेकन कुराहरू आउने, तर अब त्यो कुराहरू चाहिँ सेटल गर्ने मिन्समा चाहिँ अब एउटा युनाइटेड नेसनमा डिपेन्ड हुनुपर्ने, अन्तर्राष्ट्रिय के अरे कोर्ट अफ जस्टिस भन्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, त्यसमा डिपेन्ड भएर चाहिँ यो होल इन्टरनेसनल ल चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको चाहिँ देखिएको छ क्या। त्यसले गर्दा अब यसको ब्याकफोर्स के छ भन्ने कुराहरूलाई पनि क्वेसन नै छ। एक दुईजना एक्सपर्टहरू जुरिस्टहरूले त अब यसलाई भ्यानिसिङ पोइन्ट अफ जुरिस्पुडेन्स नै भनेर भनिदिएका छन् होइन। अब यो चाहिँ किनभने यसको ब्याकफोर्स छैन, यसलाई लागू गर्ने निकाय छैन, एक्ज्याक्टली यही हो भन्न सकिँदैन, त्यही भएर यसलाई चाहिँ यो चाहिँ हराएर जाने, यो चाहिँ कता हराउने भन्ने खालको हिसाबले चाहिँ एउटा के अरे तपाईँको मलाई जहाँसम्म होल्यान्डले भनेको थियो इन्टरनेसनल ललाई पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ भ्यानिसिङ पोइन्ट अफ जुरिस्पुडेन्स हो भनेर उहाँले चाहिँ भन्नु पनि भएको छ क्या। त्यस कारणले गर्दा यो इन्टरनेसनल लसँग कन्ट्रोभर्सीहरू पनि उत्तिकै छन्, इन्टरनेसनल ललाई कसले चाहिँ लागू गर्ने भन्ने क्वेसनहरू पनि त्यत्तिकै छ होइन। अब यो धेरै खालको क्वेसनहरू त छन् तर हामीले यसलाई फेस चाहिँ गर्नु छ किनभने इक्जाममा पनि योसँग रिलेटेड क्वेसनहरू आउने। तपाईँको चाहिँ यो पब्लिक इन्टरनेसनल लको विषयमा अब हामी जाँदाखेरि योसँग तपाईँले ब्याकग्राउन्ड कस्तो कस्तो नलेजहरू सेट गर्ने भनेर भन्दाखेरि तपाईँले पहिला यसका विषय के हुन्, आधारहरू के हुन् होइन, यो पब्लिक इन्टरनेसनल ल पढ्दाखेरि मैले पत्ता लगाउनु पर्ने कुरोहरू के हो भन्ने कुराहरू चाहिँ तपाईँले सर्च गर्नुहोस्। अब तपाईँसँग यो पब्लिक इन्टरनेसनल लसँग जे मटेरियल छ त्यो मटेरियललाई सर्च गर्दाखेरि जस्तो म आज तपाईँलाई अलिकति कन्टेन्ट कसरी भन्छु भने जस्तो अब यसमा तपाईँले पहिला सुरु डेफिनेसनको पार्टहरू आउँछ होइन। अब त्यो डेफिनेसनको पार्टमा ककललाई के गर्नुपर्छ त्यो म अहिले तपाईँलाई भनौँला। पहिला मैले भने नि अब यो पब्लिक इन्टरनेसनल लको डेफिनेसन सामान्य छ, मैले तपाईँलाई भनिहालेँ अघि। अब एउटा हामीले ललाई क्लासिफाई गर्दै जाने हो भने सुरुमा ललाई विभाजन गर्नुभयो भने ल विभाजन हुँदा के हुन्छ त भन्दा प्राइभेट ल र पब्लिक ल हुन्छ होइन। अब पब्लिक लभित्र के त भन्दा नेसनल ल इन्टरनेसनल लका कुराहरू आउँछ। नेसनल ल भनेको म्युनिसिपल ल पनि भयो होइन, नेसनल ल र इन्टरनेसनल लको कुरा आउँछ भने त्यो इन्टरनेसनल लभित्रको हाँगा हो। यो भने इन्टरनेसनल ल भित्र पनि के हुन्छ त भन्दा एउटा प्राइभेट इन्टरनेसनल ल हुन्छ, अर्को पब्लिक इन्टरनेसनल ल हुन्छ। अब यसले तपाईँलाई अलिकति डेफिनेसन दिनको लागि अलिकति ब्याकग्राउन्ड बनायो। जस्तै अब पब्लिक इन्टरनेसनल ल भनिसकेपछि अब पब्लिक इन्टरनेसनल ल भित्र के हुन्छ, प्राइभेट इन्टरनेसनल ल भनेको व्यक्ति र राज्यको बिचमा चाहिँ तपाईँको चाहिँ कुनै एउटा व्यक्तिलाई मात्रै असर गर्ने, जो त्यसको पार्टिज हो, जो त्यसको चाहिँ पार्टिज भएर काम गरिरहेको छ तिनीहरूलाई मात्रै असर गर्ने भनेको प्राइभेट इन्टरनेसनल लको कुरा आउँछ। तर राज्य राज्य बिचको डिस्प्युट जब आउँछ, पब्लिक होल तपाईँको चाहिँ लाखौँ करोडौँ मान्छेहरूको इस्यु त्यो भन्छ जब, त्यसलाई चाहिँ के भन्छ त भन्दा पब्लिक इन्टरनेसनल ल हुन्छ। त्यो चाहिँ पब्लिक भनेपछि के भयो त सबैलाई सार्वजनिक विषयको
सार्वजनिक अन्तर्राष्ट्रिय कानुन जस्तो भयो नि त्यो कुरा त। त्यही भएर अब यो पब्लिक इन्टरनेसनल ल त्यही भएर यसलाई भनेको हो, किनभने यो एउटा इन्डिभिजुअल सर्टेन पार्टिजसँग मात्रै सम्बन्धित नभएर होल पब्लिकसँग सम्बन्धित भएको कारणले, जस्तै राष्ट्रसँग सम्बन्धित भएको होइन, अब तपाईँको चाहिँ बहुआयामिक राष्ट्रहरूसँग चाहिँ सम्बन्धित भएको विषय, मल्टिनेसनल कन्ट्रिजहरू चाहिँ समावेश भएको विषयहरू, अनि राष्ट्र राष्ट्र बिचको चाहिँ विषय भएको कारणले यसलाई चाहिँ पब्लिक इन्टरनेसनल ल भनेको कुराहरू। अब यति भइसके पछाडि तपाईँले अलिकति यो साइडबाट पनि सोच्न थाल्नुहुन्छ भन्ने मैले बुझाएको छु। त्यस पछाडि अब जस्तो यसलाई यसको हाम्रो यहाँ कोर्समा हेऱ्यो भने तपाईँको अत्याधिक कोर्स लाइज भएको छ, यति लामो लामो टपिकहरू छ यसको, तपाईँहरूले यो तपाईँहरूलाई अति नै गाह्रो पर्ने वाला छ। तर अब यसको केही टेक्निकहरू त म तपाईँलाई बताउँला यो दुई तिनवटा क्लासमा यसलाई कति लाग्ला, अब मैले अहिले ठ्याक्कै अहिले अनुभव त छैन म यतिवटा क्लासमा हेर्न सक्छु भन्ने, तर यो कोर्स चाहिँ आरामले गर्ने हो भने यो बहुतै गाह्रो छ, यो गाह्रो पनि छ, यो लामो पनि छ, तर अब यसलाई तपाईँले इन्जोय चाहिँ गर्नु पऱ्यो क्या, अलिकति रिड गर्नुहोस्। थोरै चाहिँ तपाईँले घरमा तपाईँले अलिकति यसलाई चाहिँ म खोदल्छु भनेर लाग्नुभयो भने तपाईँहरूले केही न केही यसको कन्क्लुजन निकाल्नुहुन्छ र तपाईँहरू इक्जाममा पनि केही लेख्न सक्नु भन्नुहुन्छ। यसको क्वेसनहरू ट्याकल गर्न पनि गाह्रो छ कम्पेरिटिभली अरू सब्जेक्टको भन्दा, किनभने यसमा इन्टरनेसनल केस आउनेदेखि लिएर आएर तपाईँको चाहिँ नेसनल लेभलमा पनि यसका चाहिँ धेरै इस्युहरू चाहिँ देखिन्छन् होइन, हाम्रो राष्ट्रको पनि कति धेरै यस्ता इस्युहरू पनि छन् होइन। अन्तर्राष्ट्रिय स्तरमा त पहिला अमेरिकाको धेरै डिस्प्युटहरू आउने गरेको हामीले देखेकै छौँ होइन, युनाइटेड नेसनको मिसन आउने बेलातिर नि अत्याधिक धेरै, अब युकेको उत्तिकै केस छ, युरोपका धेरै कन्ट्रीहरूको केसेसहरू चाहिँ अत्याधिक धेरै प्र्याक्टिसमा छ यो। त्यस कारणले अब यो विषयहरूसँग ती केसहरू जोड्न सकेन भने हामीले पब्लिक इन्टरनेसनल ल बुझ्न सक्दैन, पब्लिक इन्टरनेसनल लमा गफ लेखेर मार्क्स आउँदैन, हेर्नुहोस् यो जे पाए त्यही लेखेर हुँदैन, यो त एकदम एकुरेट एन्सरहरू खोज्छ, यसमा त्यो भएर फेल हुने चान्स पनि छ यसमा। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरको तपाईँको विषय डिस्प्युटहरूलाई खोज्दाखेरि तपाईँहरूले चाहिँ रिलेट गर्नुपर्छ, एकदम धेरै कन्ट्रीहरूको इक्जाम्पल लिएर आएर राख्नुपर्छ, घटनाहरूलाई लिएर आएर राख्नुपर्छ, तब मात्रै तपाईँहरूले अलिकति मार्क्स क्यारी गर्ने चान्स छ यो पब्लिक इन्टरनेसनल, यो तपाईँहरूले बुझ्नु पऱ्यो। अब मैले यसमा तपाईँलाई अब जस्तो यति भनिसके पछाडि इन्ट्रोडक्सनको पार्टमा तपाईँ जानुभयो भने पहिला सुरु त्यसमा डेफिनेसनको कुरा गराएको छ होइन, डेफिनेसनको कुरा भइसके पछाडि तपाईँको त्यहाँनिर अर्को कुरा छ के त भन्दाखेरि ओरिजिन एन्ड इम्पोर्टेन्सको कुरा छ, अनि नेचर अन द बेसिस अफ एन्ड बेसिस अफ द इन्टरनेसनल लको कुरा गराएको छ, अनि जेनरल प्रिन्सिपल रुल्स अफ पब्लिक इन्टरनेसनल लको कुरा गराएको छ, जेनरल प्रिन्सिपलहरू के हुन्छ पब्लिक इन्टरनेसनल लको होइन, अब यहाँ द रिलेसन बिट्विन इन्टरनेसनल ल एन्ड म्युनिसिपल ल स्याल बी के भनेको छ त एप्रेज तपाईँको चाहिँ एट द ब्याकड्रप अफ नेपाल ट्रिटी एक्ट कुराहरू छ। अब यो नेपालको ट्रिटी एक्टमा बेस्ड भएर पनि तपाईँलाई चाहिँ यो इन्टरनेसनल ल र म्युनिसिपल लको चाहिँ एक्जिस्ट कस्तो हो त भनेर पनि तपाईँलाई चाहिँ क्वेसन यसले एउटा चाहिँ खोतल्न खोजिरहेको छ। अब यहाँ तपाईँलाई मैले अहिले भनेका टपिकहरूबाट तपाईँको फिक्स एक्जाममा क्वेसन आउँछ हेर्नुहोस्, अब यसलाई तपाईँ तयारी गर्नुहोस्, तपाईँहरूको यहाँभित्रबाट एउटादेखि दुइटा क्वेसन फिक्स छ यो यही फर्स्ट च्याप्टरको इन्ट्रोडक्सन नै भन्ने च्याप्टरबाट, किनभने यो इन्ट्रोडक्सन च्याप्टरमा जे कुराहरू छ नि कसैले साउन्ड क्लियर छैन भन्नुभएको छ, मेरो साउन्ड क्लियर छैन, कसैले ह्यान्ड रेज गर्नु त, कमल नेपाली चाहिँ साउन्ड क्लियर छ ठिक छ ओके, उहाँले अलिकति आफ्नो साउन्ड टेस्ट गर्नुहोस् त, मेरो ठिक छ भन्नुभएको छ यहाँ साथीहरू। अब यहाँ जाउँ, तपाईँको चाहिँ के हो त भन्दा यो पब्लिक इन्टरनेसनल ललाई कसरी डिफाइन गर्ने भन्ने कुरा आउँछ, यसमा को कोले चाहिँ तपाईँको चाहिँ के अरे यसलाई डिफाइन के अरे डेफिनेसन दिएको छन्, कसको डेफिनेसन अलिक बढी इम्पोर्टेन्ट छ, अलि तपाईँको चाहिँ जस्तो अब यसको ओरिजिन कहाँबाट भयो होइन, यसको तपाईँको चाहिँ इम्पोर्टेन्स कस्तो छ त, पब्लिक इन्टरनेसनल ल नहुने भएदेखि के हुन्छ भन्ने क्वेसनहरू रेज हुन्छ होइन, अनि नेचर के हो, केमा बेस हुन्छ यो, अनि त्यस पछाडि तपाईँको चाहिँ पब्लिक इन्टरनेसनल लको बेसिस के हो त, जस्तै आधार त हुन्छ नि, एउटा आधार हुँदैन नि त तपाईँको जे कुराको डेभलपमेन्ट नि त एउटा आधार रहेर त हुने हो नि त होइन। अब तपाईँको चाहिँ जेनरल प्रिन्सिपल एन्ड रुल्स अफ पब्लिक जेनरल प्रिन्सिपलहरू कस्तो कस्तो हुन्छ, जस्तो पब्लिक इन्टरनेसनल लका प्रिन्सिपलहरूमा तपाईँको चाहिँ कसरी कुन कुन प्रिन्सिपलहरूलाई अगाडि सार्यो भने पब्लिक इन्टरनेसनल ल बुझ्न सकिन्छ त्यो कुरा रह्यो, अनि जस्तै नेपालको ल र पब्लिक इन्टरनेसनल ल इन्टरनेसनल ल दुइटाको कुरा आयो, जस्तै अब नेपालले तपाईँको चाहिँ युनाइटेड नेसनको कुनै कुरालाई मान्नु पऱ्यो भने तपाईँको कुन चाहिँ मान्छ त, अब नेपालको यो कस्तो कन्ट्रोभर्सी छ भने नि, अब नेपालको चाहिँ अब यो डुअलिजम र मोनिजम भन्ने दुइटा थ्योरीमा तपाईँको चाहिँ इन्टरनेसनल लका कानुनहरू कसरी लागू गर्ने भन्ने चाहिँ कुराहरू छन् होइन। अब यो डुअलिजम र मोनिजमको सिद्धान्त अनुसार नेपालको चाहिँ ट्रिटी एक्टले चाहिँ तपाईँको दुइटै प्रोभिजनलाई चाहिँ मानिदिएको छ हेर्नुहोस्, अब ट्रिटी एक्टको 9
के अरे वान र टूमा हेर्ने हो भने तपाईँको चाहिँ डुवालिजम पनि छ मोनिजम पनि छ। अब यो डुवालिजम मोनिजम डुवालिजम र मोनिजम भनेको चाहिँ तपाईँको चाहिँ अब यो म पछि तपाईँलाई यो थ्योरी अफ आइहाल्छ, अब यो थ्योरीमा म तपाईँलाई डिटेल भनिहाल्छु। तर अब यो मुख्य कुरो के भने अब हाम्रो नेपालमा चाहिँ यो इन्टरनेसनल लको भ्यालिडिटी कस्तो हुन्छ भन्ने क्वेसन चाहिँ अब हामीले चाहिँ दुइटै प्र्याक्टिस गरेको कारणले अलि इन्ट्रेस्टिङ छ यो कुरा चाहिँ। भने पछाडि यति कुराहरू तपाईँले यो फर्स्ट च्याप्टरमा चाहिँ सर्च गर्नु पर्यो। अब मैले तपाईँलाई भने नि अब तपाईँ कुनै पनि के अरे लको ब्याकग्राउन्ड खोज्दै जाँदा तपाईँले त्यसको बेसिक कुराहरू पत्ता लगाउनु पर्यो। यो इन्टरनेसनल ल केमा बेस हुँदो रहेछ होइन, इन्टरनेसनल ल भनेको चाहिँ तपाईँको चाहिँ यसका के अरे इम्पोर्टेन्स किन रहेछ, यो किन पढ्नु पर्दो रहेछ, तपाईँको चाहिँ के अरे पब्लिक इन्टरनेसनल लभित्रको चाहिँ प्रिन्सिपलहरू के रहेछन् होइन, अनि त्यस पछाडि नेपालमा यसको स्ट्याटस के रहेछ भन्ने कुरा तपाईँले युनिट वानमा हेर्नु भयो भने खुतल्नु भयो भने लगभग लगभग तपाईँ क्लियर हुने ठाउँ चाहिँ बन्छ क्या। अब जस्तो तपाईँलाई म एक दुईवटा कुराहरू त्यहाँनिर भनिदिन्छु, तपाईँले त्यो चाहिँ के अरे टिप्नुभयो भनेदेखि राम्रो हुन्छ। जस्तो अब कसको डेफिनेसन टिप्ने त भन्दा एउटा चाहिँ तपाईँले कसको डेफिनेसन लेख्नै पर्छ भन्नेदेखि म यहाँ भनिदिन्छु। ओपेन ह्याम भन्ने एउटा चाहिँ मान्छे छन् होइन, अब ओपेन ह्यामको चाहिँ तपाईँले डेफिनेसन चाहिँ नछोड्नु होला यो इन्टरनेसनल ल भन्नुभयो कि नै। ओपेन ह्याम एकर्डिङ टु ओपेन ह्याम OPPENHEIEM ओपेन ह्याम भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँको डेफिनेसन तपाईँले लेख्नुपर्ने हुन्छ। उहाँले के भन्नुहुन्छ अन्तर्राष्ट्रिय कानुनलाई भन्दाखेरि, अन्तर्राष्ट्रिय कानुनलाई व्याख्या गर्ने विद्वानद्वारा होइन अब त्यसो प्रख्यात मानिएका विद्वान ओपेन ह्याम राष्ट्रहरूको कानुन वा अन्तर्राष्ट्रिय कानुन प्रथा जनित तथा तपाईँको के भन्छ के भन्छन् सन्धि जारी गरी नियमहरूको त्यस समूहलाई भन्दा जुन सभ्य राष्ट्रहरूद्वारा आपसी व्यवहारमा कानुनी रूपले बाध्य मानिएको हुन्छ। भनेको मतलब उनले के भन्छ भने त्यस्ता राष्ट्रहरूले चाहिँ तिनीहरूको चाहिँ कस्टम नै हुन्छ अरे, जसले चाहिँ त्यो कानुन बनाएर उनीहरू एकअर्कालाई चाहिँ बाध्यकारी मान्छन्, त्यस्ता कानुनहरूलाई चाहिँ उनले अन्तर्राष्ट्रिय कानुनको परिभाषाभित्र चाहिँ राखेका छन्। कसले भन्दाखेरि त यो ओपेन ह्यामले भन्ने मान्छेले राखेका छन्। अर्को भनेको तपाईँको एउटा सर हेनरी मेन भन्ने मान्छेले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई व्याख्या गरेका छन्। सर हेनरी मेन अब सर हेनरी मेनले तपाईँको अन्तर्राष्ट्रिय कानुनलाई राज्यहरूको पारिश्रमिक व्यवहार लागु गर्दा लागु हुने रीतिरिवाज र विचारको सङ्कलनका रूपमा चाहिँ उनले अन्तर्राष्ट्रिय कानुनलाई लिएका छन् होइन। अब यो सर हेनरी मेन र ओपेन ह्याम दुइटाको चाहिँ तपाईँ डेफिनेसन लेख्न सक्नुभयो, अन्तर्राष्ट्रिय कानुन चाहिँ तपाईँले अलिकति छुनुहुन्छ मैले बुझेअनुसार चाहिँ त्यो तपाईँले गर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ यस्तो छ क्या, यो पनि फेरि ट्रेडिसनल डेफिनेसनको कुरा आउँछ क्या, कुरो बुझ्नुभयो कि नै। अब यो चाहिँ अहिले मैले भनेको चाहिँ ट्रेडिसनल डेफिनेसन हो के को भन्दा अन्तर्राष्ट्रिय कानुन हो, किनभने यी पहिलाका ऊहरू भन्नाले पहिलेका यिनीहरू मान्छेहरू हुन् होइन। अब अहिले चाहिँ अब तपाईँको अहिलेको अब तपाईँको चाहिँ लेटेस्ट डेफिनेसन भनेको चाहिँ के हो त भन्दा जस्तो नियमित गर्दछ, जस्तो अन्तर्राष्ट्रिय कानुनले अहिलेको जस्तो यसलाई चाहिँ अर्को डेफिनेसन साम्यवादी परिभाषा भनेर भन्छ। दुईवटा डेफिनेसन दुई तरिकाले डेफिनेसन दिन सकिन्छ अन्तर्राष्ट्रिय कानुनलाई। एउटा तरिका भनेको तपाईँको चाहिँ यो मैले भने नि अब यो परम्परागत परम्परावादी परिभाषा भन्नु भन्छ यसलाई, परम्परावादी भनेको ट्रेडिसनल डेफिनेसन भयो ट्रेडिसनल तरिकाले हेनरी मेन सर हेनरी मेन है, अनि त्यसपछि साम्यवादी विद्वानहरूको परिभाषा भनेर भन्छ अर्को। साम्यवादी विद्वानहरूले कसरी परिभाषा दिएको छन् त भन्दा अब अन्तर्राष्ट्रिय कानुन चाहिँ सिद्धान्त वा नियमहरूको समूह हो भनेर भन्छ। अब तपाईँले यो बुझ्नुपर्ने कुरा होइन, कानुन सिद्धान्त र नियमहरूको परि के अरे समूह हो। अनि उनले के भन्छन् भन्दाखेरि अब यो चाहिँ साम्यवादीहरूको परिभाषा हेर्ने हो भने अन्तर्राष्ट्रिय कानुन राज्य र अन्तर्राष्ट्रिय समूहद्वारा स्वीकृत हुन्छ भनेर चाहिँ उनले यो साम्यवादी परिभाषामा अर्को परिभाषा पनि राखेको छ। यति यति कुरा तपाईँले अलिकति यहाँनिर छुट्याउनु भयो भने अब तपाईँलाई अलिकति सजिलो चाहिँ हुन्छ यसले है। अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दाखेरि र अलिकति म यहाँ थोरै भन्छु तपाईँलाई, विदेशी तत्त्व फरेन एलिमेन्ट समावेश भएको देवानी विवादहरू है, देवानी विवादहरू गर्नेको तपाईँले के बुझ्नुहुन्छ सिभिल केसेसहरू है, देवानी विवादहरू हेर्दा राष्ट्रिय न्यायालयहरूले कुन कानुन लागू गर्नुपर्ने हो भन्ने कुरा निर्धारित गर्ने नियमहरूको समूहलाई व्यक्तिगत अन्तर्राष्ट्रिय कानुन प्राइभेट इन्टरनेसनल ल भनिन्छ
यो तपाईले बुझ्नुपर्ने कुरा प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल लमा के फरक छ त भन्दा यही कुरा हो। विदेशी तत्व समावेश भएको देवानी विवादहरूको सिभिल केसेसहरू हेर्दा राष्ट्रिय न्यायालयले कुन कुन कानून लागू गर्नुपर्ने हो भन्ने कुरा निर्धारित गर्ने नियमहरूको समूहलाई व्यक्तिगत अन्तर्राष्ट्रिय कानून भनेको प्राइभेट इन्टरनेसनल ल भनिन्छ भने तपाईँको के हो त भन्दा यो चाहिँ के अरे प्राइभेट इन्टरनेसनल ल भनेको चाहिँ राष्ट्रिय कानुनहरूले के कुरा निर्धारण गर्ने भन्ने कुरामा चाहिँ यो डिपेन्ड हुन्छ। जस्तो अहिले त्यहाँ कमेन्ट छोड्नु भएको छ राष्ट्रिय कानुन लागू हुने हो कि के हो भनेर भन्नुभएको थियो, त्यो कुरा ठिक हो। र अर्को कुरो भनेको तपाईँको चाहिँ पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ के हो त भनेर भन्दाखेरि सार्वजनिक सामान्य बोलीचालीको भाषामा सार्वजनिक अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनेर भन्ने प्रचलन छ। यसलाई चाहिँ के अरे दर्शनमा आउँछ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले राष्ट्र र अन्तर्राष्ट्रिय कानुनका सम्पूर्ण तपाईँको चाहिँ विषय बिचमा सम्बन्ध सञ्चालित गर्दछ भने व्यक्तिगत अन्तर्राष्ट्रिय कानुनले व्यक्ति र प्राकृतिक अब यो चाहिँ व्यक्तिको सम्बन्धलाई सञ्चालित गर्दछ। यो बुझ्नुभयो तपाईँलाई? अब यति भने पछाडि अघि नै मैले भनेको कुरा यो रिपिट छ होइन, यतिले तपाईँलाई चाहिँ अब अलिकति सजिलो चाहिँ के गर्छ भने अन्तर्राष्ट्रिय कानुनभित्र पनि पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ राष्ट्र राष्ट्रको बिचको विषयलाई चाहिँ तपाईँले चाहिँ सेटल गर्नको लागि चाहिँ यो विषय चाहिँ अगाडि लिएर आउँछ पब्लिक इन्टरनेसनल ल भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो। ल तपाईँलाई मैले अलिकति यो ओरिजिन हेर्नुहोस् है, अब यो चाहिँ गाह्रो छ, यो मैले धेरै अगाडि पढाउनै सक्दिनँ, तपाईँहरू अझै क्लियरै भन्न सक्नुहुन्छ किनभने मैले यसलाई धेरै फास्ट भन्ने कुरा पनि आउँदैन होइन, र अलिकति बुझ्नुपर्छ। जस्तो यसको ओरिजिन बुझ्नुहोस् अलिकति, त्यति भए पछाडि अब तपाईँले परिभाषाहरू इक्जाममा मिलाएर लेख्न सक्नुहुन्छ क्या थोरै। त्यो ओपन ह्यामको डेफिनेसन र सर हेन्ड्रीम्यानको डेफिनेसन नसुन्नुहोस् अनि यसलाई फरक गरेर लेख्नुहोस्। काइन्ड अफ लमा चाहिँ यो यस्तो ल हो भनेर भन्नुहोस्, यसले चाहिँ राष्ट्र राष्ट्र बिचको विवाददेखिको कुरालाई चाहिँ मिलाउँदै आउँछ भनेर लेख्नुहोस्। परम्परावादी परिभाषा भनिहालेँ, साम्यवादी परिभाषा पनि तपाईँले लेख्न सक्नुहुन्छ। साम्यवादी परिभाषामा तपाईँलाई जस्तो अब मैले अहिले भनेका कुराहरू तपाईँले नछुन्नुभयो भने अझ अब साम्यवादी परिभाषाले त अझ के भन्छ, शासन गर्ने वर्गको इच्छा अभिव्यक्ति हुन्छ र सामाजिक सम्बन्धलाई नियन्त्रित गर्ने नियमहरूको कुल के अरे कुल समूह हो भनेर पनि चाहिँ यसले चाहिँ अन्तर्राष्ट्रिय पब्लिक इन्टरनेसनल ललाई चाहिँ भनेको छ भने पछाडि यो तपाईँको चाहिँ साम्यवादी परिभाषाको रूपमा यसलाई बुझ्न सक्नुहुन्छ। अब हामी जाउँ ओरिजिन, ओरिजिनमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो ओरिजिन यसको एकदम कम्प्लेक्स छ है, अलिकति तपाईँले बुझ्नु चाहिँ पर्छ है। यो बुझ्नको लागि तपाईँलाई मैले के कुराहरूबाट चाहिँ तपाईँलाई मैले यो बुझ्ने भनेर टेक्निक सिकाउँछु। एकछिन तपाईँहरू सुन्नुहोस्, यो सुन्दाखेरि म सर र तपाईँलाई यसमा के कुरा आयो भनेर म तपाईँलाई बुझाउँछु, त्यो कुरालाई तपाईँहरूले अलिकति मनन गर्नुहोस्। अब वर्तमानको विद्यमान अन्तर्राष्ट्रिय कानुनको उत्पत्तिको इतिहासलाई अध्ययन गर्दा हामीले 15 शताब्दी तथा 16 शताब्दीमा जब रोमन तपाईँको चाहिँ त्यतिखेर होली रोमन भन्ने साम्राज्य थियो रेनेसा तथा धार्मिक राज्यहरूको परिवर्तित अवधारणासम्म पुगिन्छ, त्यहाँबाट हामी बल्ल यो पब्लिक इन्टरनेसनल लको ओरिजिनलाई तपाईँले इन्टरनेसनल लको ओरिजिनलाई हेऱ्यो भने त्यहाँसम्म पुग्न सकिन्छ। भनेको मतलब 15 देखि 16 शताब्दीमा जब रोमन होली रोमन भन्थ्यो त्यसलाई साम्राज्य होइन रेने तपाईँको चाहिँ त्यसलाई रेनेसा तथा धार्मिक राज्यहरूको परिवर्तित अवधारणामा सम्म हामी चाहिँ पुगेर यो इन्टरनेसनल लको डेभलपमेन्टलाई ओरिजिनलाई हेर्न सक्छौँ। पहिलो कुरा त्यो हेर्नु। अनि स्वतन्त्र राज्यको अवधारणा युरोपमा अब तपाईँको चाहिँ 1576मा जिन बोडिन भन्ने मान्छे जिन अनि बिओडिआइएन बोडिन होइन जिन बोडिन मान्छेले चाहिँ तपाईँको चाहिँ 15 शताब्दीमा उहाँको प्रख्यात पुस्तक डी रिपब्लिका भन्नेमा चाहिँ जब स्वतन्त्र राज्यहरूको अवधारणा विकास सँगै परम्परागत नियम र अन्तर्राष्ट्रिय कानुनको अवधारणाको विकसित भयो, अब त्यहीँबाट चाहिँ उसले स्वतन्त्र राज्यहरूको कुरा उठाइदिएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ विषय चाहिँ त्यो अवधारणा चाहिँ त्यहाँबाट विकसित भयो। कहाँबाट त भन्दा 1576को कुरा है, यो 1576मा तपाईँको जब चाहिँ उसले के गरे त भन्दा डी रिपब्लिकामा जब स्वतन्त्र राज्यको अवधारणा विकाससँगै परम्परागत नियम र अन्तर्राष्ट्रिय कानुनको अवधारणा पनि विकसित हुने समय भनेको 1576को उसले लेखेको किताब पछाडिको कुरामा यो आयो। यसरी स्वतन्त्र राज्यहरूको अवधारणा अनुरूप पनि आपसी नियमहरूको विकारित भए यस आधारमा युरोपमा अन्तर्राष्ट्रिय कानुनको विकसित भएको मान्यो। अब यहाँ हेर्नु है, अब यो के हो त भन्दा स्वतन्त्र राज्यको अवधारणा विकास भएछ भने युरोपबाटै हो, अन्तर्राष्ट्रिय कानुनको विकास भनेको अरू देशबाट होइन। हेर्नुहोस् यो चाहिँ युरोपकै हामीले कन्सेप्ट नै पढ्नुपर्ने हुन्छ। यहाँनिर युरोपबाट चाहिँ हामी यसलाई के पाउँछौँ त भन्दाखेरि स्वतन्त्र राज्यहरूको अवधारणा नै त्यस पछाडि चाहिँ विकसित भएर तपाईँको चाहिँ आधारमा युरोपमा अन्तर्राष्ट्रिय कानुनको विकसित भइकन अगाडि बढेको देखिन्छ। यसको साथमा पनि प्राचीन सभ्यताको विकास क्रममा अन्तर्राष्ट्रिय कानुनका नियमहरू प्रयोग र प्रचलनमा आएका थिए।
अब प्राचीन कालको फेरि कुरा अर्कै हेर्नुहोस्। प्राचीन कालमा त अब तपाईँको इजिप्ट, ग्रिस, इन्डिया, पेरु आदि के अरे सभ्यताले यो नियम मानेको पाउँछौँ। अब त्यतिखेरकै इतिहासलाई हेर्दा त उनीहरूले पनि यो अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ पालना गरेको देखिन्छ, होइन? अब युद्धको विषयमा निर्माण गरिएको नियमलाई प्रचलन गरिएको अब इन्डियाको इतिहासमा पाउन सकिन्छ। जस्तो युद्धको नियम हुन्छ नि, तपाईँको चाहिँ राष्ट्र राष्ट्र बिचमा युद्ध भयो भने इन्डियाले चाहिँ युद्धको नियम अब महाभारतदेखि लिएर आएर सारा कुरा चाहिँ इन्डियाले गरेको पनि पाइन्छ। युद्ध गर्दाखेरि युद्धका नियम हुन्छन् भनेर चाहिँ तपाईँको उदाहरणहरू चाहिँ महाभारत र रामायणमा पनि देखिएका छन्, होइन? धार्मिक आधारमा हेर्दाखेरि चाहिँ त्यो पनि देख्न सकिन्छ। अब रोमन ललाई तपाईँको हेर्नुहोस् है, त्यतिखेरको प्रख्यात भनेको रोमन ल हो। अब रोमन लको विकसितमा दुईटा कुरा आयो, जस सिभिल र जस जेन्टम भन्ने आयो। हेर्नुहोस् है, जस सिभिल यो एकदम इम्पोर्टेन्ट कुरा हो, यो तपाईँहरूले लेख्नुपर्छ। रोमन ल क्यान बी डिभाइडेड इन्टु जस सिभिल एन्ड जस जेन्टम भनेर भनेको। जस सिभिल भनेको JUSCIVIL, है, यो ल्याटिन टर्म त्यहीको टर्म हो। जस सिभिल भनेको सिभिल ल, अनि तपाईँलाई जस जेनेटम भनेको चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल ल भन्न खोजेको। जस जेनेटम र जस सिभिल भन्ने कुरा उबेला नै तपाईँको चाहिँ त्यतिखेर नै सुरु भइसकेको भन्ने कुरा चाहिँ आइसकेको थियो, होइन? अब जस्तै 15 शताब्दी र 16 शताब्दीमा जस्तै भिक्टोरिया बेली, होइन, अब यो जस्ता विद्वानहरूले अन्तर्राष्ट्रिय कानुनको तपाईँको चाहिँ के गरेका थिए त भन्दाखेरि विस्तारमा विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। बुझ्नुभयो नि? अब यो चाहिँ एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट मान्छेहरू छन् र यिनीहरूको अब त्यो अहिलेको मैले भनेको जस जेन्टम जस सिभिलहरू भन्ने कन्सेप्ट चाहिँ ह्युगो ग्रोटियसले जमानामै निकालिसकेको। ह्युगो ग्रोटियस भनेको फादर अफ इन्टरनेसनल ल भनेर चिनिन्छ उसलाई, तपाईँले टिप्नुभयो भने हुन्छ, ह्युगो ग्रोटियस। अब मैले अहिले नेपाली प्रोनाउन्सिएसन गराएको छु, नेपालीमै नामहरू उहाँहरूको टिप्नुहोस्। अब इङ्ग्लिसमा तपाईँहरू पछि लेख्नुपर्नेले अब त्यो स्पेलिङहरू मिलाएर खोज्नुहोस्, ह्युगो ग्रोटियस। अब ह्युगो ग्रोटियस भन्ने मान्छेले नै त्यतिखेर जस जेन्टम जस सिभिलका कुराहरू चाहिँ अगाडि लिएर आएको देखिन्छ। मुख्य गरेर युद्ध सम्बन्धी कानुनको विषयमा चाहिँ उनीहरूले विचार गरेको देखिन्छ। ह्युगो ग्रोटियस होल्यान्डका विद्वान महत्त्वपूर्ण भूमिका विद्वान रहेका थिए र उनले महत्त्वपूर्ण भूमिका खेलाएका थिए। उनको पुस्तक द ल अफ वार एन्ड पिस भन्ने हेर्नुहोस्। अब ह्युगो ग्रोटियसले ल अफ वार एन्ड पिस भन्ने कुरा चाहिँ उनले को प्रकाशित नै 1625 सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय कानुनको व्यवस्थित प्रयास हो। जस्तै ह्युगो ग्रोटियसले वार एन्ड पिस भन्ने कुरा चाहिँ ऊ बेलामै तपाईँको चाहिँ लेखेर चाहिँ त्यतिखेर नै अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ व्यवस्थित गर्ने काम गरेका रहेछन्। यसकै आधारमा हामी अन्तर्राष्ट्रिय कानुनमा योगदान दिएकाले यिनलाई फादर अफ दि तपाईँको चाहिँ के भन्छौँ त भन्दा इन्टरनेसनल ल भनेर भन्छौँ। कसलाई भन्दाखेरि चाहिँ यो ह्युगो ग्रोटियस भन्ने मान्छेलाई। यसरी अन्तर्राष्ट्रिय कानुन चाहिँ अगाडि आएको छ। अन्तर्राष्ट्रिय कानुनलाई अलिकति तपाईँले ब्याकग्राउन्ड बनाउँदा यति गर्नुभयो भनेदेखि अनि अन्तर्राष्ट्रिय कानुन अगाडि बढ्छ। त्यहाँ कसै साथीहरूले सुनिरहेको छैन भन्नुभएको छ, उहाँहरूको साउन्डमा विचार गर्दै सरोज भाइ। अनि वेस्टफेलिया ट्रिटीको कुरा छ। अब वेस्टफेलिया ट्रिटी भनेको चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुन विकास हुँदै जाँदाखेरि चाहिँ विद्वानहरूले 1648 वेस्टफेलियामा अन्तर्राष्ट्रिय कानुनको तपाईँको चाहिँ के त विकास चाहिँ त्यहाँबाट भएको प्रपरली भन्ने मानिन्छ। विद्वानहरूले वेस्ट भ्यालियामा भएको सम्मेलनबाट आधुनिक अन्तर्राष्ट्रिय कानुनको विकास भएको चाहिँ मानिन्छ। प्राचीन कालदेखि नै विद्यमान भएका नियम र भारतमा चाहिँ त्यो तपाईँको कृष्णचरित्र रामायणमा पनि यसको व्याख्या गरिएको देखिन्छ। वेस्ट भ्यालियामा भएको सम्मेलनले युरोपका राष्ट्रहरू बिचमा रोमन साम्राज्यको पतन पछि ससाना राज्यहरू देखा परे र आपसमा युद्ध हुन थाल्यो। फलत वेस्टफेलियामा भएको सम्मेलनले 30 वर्ष लामो धर्मयुद्धलाई समाप्त गर्यो। भने पछाडि अन्तर्राष्ट्रिय कानुनको विकासमा यो ट्रिटी अफ वेस्टफेलिया भन्ने हेर्नुहोस्, वेस्टफेलिया ट्रिटी भनेर छ। यो वेस्टफेलिया ट्रिटीको नाम पनि तपाईँले लेख्नुहोस्। यसको विकास यो चाहिँ 1648 भएको थियो। यसले पनि अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ व्यवस्थित गर्ने र अगाडि बढाउने भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ यो कुरालाई छुटाउनु मिल्दैन। त्यस पछाडि ह्युगो ग्रोटियसले ह्युगो ग्रोटियसको पालादेखि नै अथवा 17 शताब्दीको सुरुवातमा उनको प्रख्यात पुस्तकमा चाहिँ तपाईँको चाहिँ अब कस्तो कुरा गरेर रहेछ त भन्दा फ्रिडम टु सी भन्ने कुरा गरेर रहेछ। ल अबाउट वार एन्ड पिस भन्ने चाहिँ तपाईँको चाहिँ उनको यो पुस्तकले पुस्तकको सहायताले तत्कालीन युद्धरत राष्ट्रहरू सहमतिमा सम्मेलनमा जाने र सम्मेलनको आयोजना गर्ने र वेस्टफेलिया पछि 18 शताब्दीको अन्त्यसम्ममा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषयमा आफ्नै तौर तरिकाबाट व्याख्या विवेचना गरी यस अवस्थामा अन्तर्राष्ट्रिय मूल स्रोतको रूपमा रहेको इन्टरनेसनल कस्टम भनेको अन्तर्राष्ट्रिय कानुनमा चाहिँ अन्तर्राष्ट्रिय चलनहरूलाई नै मान्दै गएर चाहिँ यो अन्तर्राष्ट्रिय कानुनको चाहिँ विकास भएको भनेर चाहिँ तपाईँको चाहिँ यसरी हामीले अन्तर्राष्ट्रिय कानुनलाई त्यहाँसम्म आउँदाखेरि चाहिँ
आउँदाखेरि हेर्नुपर्छ त्यो कमेन्टमा के आइरहेको छ सर। साउन्ड क्लियर भएन भने धेरै भइरहनुहुन्छ। साउन्ड क्लियर आएन भने मिलाइनु मिल्छ भने मिलाइदिनु न भन्नुभएको छ। कस्तो मेरो साउन्ड कि उहाँहरूको? उहाँहरूको होला, ए उहाँहरूले न तपाईँको साउन्ड नसुन्नु भएको कि उहाँहरूको अडियो कनेक्ट हुँदैछ क्या एकजनाको, ए त्यही भएर साउन्ड राम्रै आइरहेछ, राम्रै आइरहेछ। ठिक छ ठिक छ ठिक अनि तपाईँको ठिक छ ओके म सुरु गरेँ। अनि अब जस्तो यसमा अर्को हो, जस्तो अन्तर्राष्ट्रिय कानुनहरूलाई विभिन्न सम्मेलनहरूले चाहिँ अब जस्तो हामी अहिले गर्छौँ नि तपाईँको सभा सम्मेलन कन्फरेन्स यसैले हो क्या, अन्तर्राष्ट्रिय कानुन विकास भएको यो कारणै यही हो। अब ऊ बेलामा तपाईँको चाहिँ इटालीले तपाईँको चाहिँ त्यतिखेर इटालीले चाहिँ उहाँ विभिन्न देशमा चाहिँ तपाईँको आफ्नो चाहिँ राजदूतावास बनाएको इन्फर्मल टाइममा, अन्तर्राष्ट्रिय संस्थाहरू विकास नै नहुनुभन्दा अगाडि। यो अन्तर्राष्ट्रिय विकास हुँदाखेरि यस्तै कन्फरेन्सहरू क्या, यो ट्रिटी कन्फरेन्स उहाँहरूको चाहिँ मेलमिलाप एक आपसको भेटघाट यो चाहिँ यसैले गर्दा नै यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ डेभलप गर्नलाई महत्त्वपूर्ण भूमिकाहरू खेलाएको छ क्या। हामीले यो बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ जस्तो अब यो उहाँहरूले चाहिँ त्यो ट्रिटी अफ वेस्ट फेलिया गर्ने बेला उहाँहरू एक ठाउँमा आएर बहस गर्नुभयो नि, हो त्यस्तै कुराले प्ले गरेको। जस्तो अब तपाईँले केही नामहरू टिप्नुहोस् जसले गर्दा यो अन्तर्राष्ट्रिय कानुन विकास हुनमा बहुत महत्त्वपूर्ण भूमिका खेलेको छ। फाइनल एक्ट अफ द भिएना कङ्ग्रेस 1815, भिएना कङ्ग्रेस भन्ने चाहिँ थियो जो 1815 चाहिँ भएको थियो, यो पनि एउटा सम्मेलन हो। पेरिस डिक्लेरेसन, पेरिस डिक्लेरेसन भनेर 1856 भएको यो पेरिस डिक्लेरेसन पनि बहुत महत्त्वपूर्ण कुरा हो, यसले पनि अन्तर्राष्ट्रिय कानुन विकासमा बहुत महत्त्वपूर्ण भूमिका खेलेको छ। जेनेभा कन्भेन्सन 1864 टेप्दै जानुभयो भने अब जेनेभा कन्भेन्सन भनेर 1864 लिन सकिन्छ। म सुरु गरिदिन्छु फेरि, भिएना कङ्ग्रेस 1815, पेरिस डिक्लेरेसन 1856, अनि तपाईँलाई जेनेभा कन्भेन्सन 1864, अनि त्यसपछि हेग कन्भेन्सन 1899, अनि त्यसपछि अर्को भनेको चाहिँ लिग अफ नेसन। अब तपाईँको लिग अफ नेसन भनेर 1919 आयो, अनि पेरिस एउटा पेरिस तपाईँको चाहिँ प्याक्ट भन्ने छ यो 1928 ओके 1928 नै हो। फेरि जेनेभा कन्भेन्सन 1929 छ, अनि त्यसपछि चार्टर अफ युएन। हजुर हाम्रो टाइम सकिनला, जाम एक मिनट दियो। चार्टर अफ युएन म यो सक्छु, अनि चार्टर अफ युएन 1945 को कुरा छ, यो पनि नछोड्नुहोस्। अनि ह्युमन राइट्स कन्भेन्सन तपाईँको चाहिँ आफ्टर इस्टाब्लिस अफ युएन, यसले पनि तपाईँको ह्युमन राइट्सले गर्दाखेरि पनि तपाईँको चाहिँ यो इन्स्टिट्युसनबाट चाहिँ अन्तर्राष्ट्रिय कानुनको विकास क्रमलाई हामीले जोड्न सक्छौँ, किनभने यही संस्थाहरू, यही डिस्कसन, यही एक्टहरू, यही ट्रिटीहरू, यही कन्भेन्सनहरूले नै हाम्रो अन्तर्राष्ट्रिय कानुनको विकास क्रमलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ है। त्यही भएर तपाईँले के हो त भन्दा, यति कुरा तपाईँले अन्तर्राष्ट्रिय कानुनको विकास क्रममा मैले भनेको अहिले जतिका नामहरू संस्थाहरू यी चाहिँ कार्यहरूलाई तपाईँले जोड्नुभयो भने अब 15औं शताब्दीदेखि लिएर आएर जोन बोर्डिङको चाहिँ जिन बोर्डिङको चाहिँ 1576 पुस्तकदेखि लिएर आएर होइन अन्तर्राष्ट्रिय कानुनमा चाहिँ युनियरको विकासक्रम, अनि युगो ग्रोटेस्टको कुरा, युगो ग्रोटेस्टको कुरा र जस सिभिल जस जेन्डमको कुरा, अनि उनलाई चाहिँ अन्तर्राष्ट्रिय के अरे यो कानुनको चाहिँ फादर किन भनिन्छ भन्ने कुरा होइन, अनि त्यस पछाडि यसरी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनको विकासक्रम, ऊ ट्रिटी अफ वेस्ट फेलिया छोड्दै नछोड्नुहोस्, यो ट्रिटी अफ वेस्ट फेलिया छोड्ने छोड्यो भनेदेखि मार्क्स कार्ड छ, किनकि यो ट्रिटी अफ वेस्ट फेलिया नै हो एउटा त्यस्तो तपाईँको चाहिँ 30 वर्ष 40 वर्ष लामो उहाँ चर्च पादरीहरूको युद्धलाई चाहिँ अन्त्य गरेर यो ट्रिटी अफ वेस्ट फेलिया चाहिँ एउटा फरक तरिकाले राज्यको के अरे तपाईँको अन्तर्राष्ट्रिय कानुनको विकास क्रमलाई बहुत महत्त्वपूर्ण भूमिका खेलेको छ, यसलाई हामीले फरवर्ड गर्न मिल्दैन, बिर्सिन मिल्दैन है। र यति भइसके पछाडि अब तपाईँहरूले अन्तर्राष्ट्रिय कानुनको विकास क्रमलाई अलिअलि व्याख्या गर्न सक्नुहुन्छ भन्ने कुरा मैले बुझेको छु है। ल ओके, अब आजको यो फर्स्टको एउटाको यो हामीले एउटा 40 मिनट गर्दा टाइम चाहिँ सक्यो, अब फेरि तपाईँ रिजोइन गर्नुहोस् है, रिजोइन गर्नुपर्छ सबैजनाले, फेरि यसमै रिजोइन गरिदिनुहोस् न, हामी फर्दर जान सकिन्छ है। अब फर्दरमा जस्तो तपाईँको चाहिँ यसको महत्त्व के हो त, अन्तर्राष्ट्रिय कानुनको महत्त्व के हो, यसको यो के विषयमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर जाँदाखेरि तपाईँहरूलाई म सर र बुदामा एक दुईवटा कुराहरू भनिदिन्छु, जसले गर्दा तपाईँहरूलाई जस्तो यो विषय चाहिँ सेटल गर्नको लागि, अन्तर्राष्ट्रिय कानुनको महत्त्व बुझ्नको लागि सजिलो होला है। जस्तो अन्तर्राष्ट्रिय शान्ति सुरक्षा व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय कानुनको महत्त्व छ। अब इन्टरनेसनल पिस सेक्युरिटी यदि हामीले मेन्टेन गर्ने हो भने त्यो यो इन्टरनेसनल लको कन्सेन्ट बिना त्यो सम्भवै छैन।
अब राज्य राज्यहरू बिच समदूर सम्बन्ध चाहिँ कायम गर्नको लागि पनि यो अन्तर्राष्ट्रिय कानुन एकदम आवश्यक छ, किनकि त्यो अन्तर्राष्ट्रिय कानुन भनेको सहमतिमै हुन्छ। त्यसले गर्दाखेरि यो राज्य राज्यले चाहिँ एकअर्काको लागि कानुन बनाएर अगाडि गयो भने त्यो नै यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अर्को भनेको मानव अधिकारको सम्बन्ध र संरक्षण गर्ने अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण भूमिका हो भनेर भन्ने नै हो। अब यसको चाहिँ मानव अधिकारको समर्थन र संरक्षण गर्ने भनेको यो अन्तर्राष्ट्रिय कानुनहरूले नै हो, हेर्नुहोस् यसरी बनाएर हो। किनभने हाम्रो देशमा ह्युमन राइट्स भायोलेसन भयो भने अब यो चाहिँ अन्तर्राष्ट्रिय कानुन बनाएको छ भने त्यो अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेको हुन्छ, हेर्नुहोस्। किनभने अन्तर्राष्ट्रिय कानुनको ट्रिटीको पार्टी हुने उनीहरूको चाहिँ हामी पार्टी हुने, तर हामी के चाहिँ नगर्ने भन्दा ह्युमन राइट्स चाहिँ भायोलेसन गरिरहने, ह्युमन राइट्स प्रोटेक्सन चाहिँ नगर्ने हो भनेदेखि अब अन्तर्राष्ट्रिय कानुनको चाहिँ भायोलेसन गरेको भन्ने कुरा बुझिन्छ। अब तपाईँको राज्यहरू बिच चाहिँ आपसी तथा पारिश्रमिक सम्बन्धलाई बढाइ भातृत्वको भावना विकास गर्न यो अन्तर्राष्ट्रिय कानुन बहुत महत्त्वपूर्ण कुराहरू हो। न्याय अथवा कानुनको व्यवस्थालाई मान्यता प्रदान गर्न नै हो। संसारबाट वा पृथ्वीबाट आपसी रूपमा राष्ट्रलाई फाइदा हुने काम गर्नको लागि हो। अन्तर्राष्ट्रिय समस्याहरूको शान्तिपूर्ण समाधान गर्नको लागि हो। अनि साझा अन्तर्राष्ट्रिय सम्बन्धलाई समाधान गर्ने, जस्तै एचआइभी एड्सको कुरा, आतंकवादको कुरा, लागु पदार्थको कुरा, होइन, व्यवस्थित के अरे तपाईँको अर्गनाइज क्राइमको कुरा, महिला बेचबिखनको कुरा, रोगको, गरिबीको, भोकमरीको, वातावरण संरक्षणको विषयहरू, यिनीहरू भनेको के हो त भन्दा साझा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ यो पब्लिक इन्टरनेसनल लले एउटा कानुन बनाएर गभर्न गर्ने काम गर्छ। त्यस कारण यो बहुत महत्त्वपूर्ण छ, यो तपाईँहरूले बुझ्न जरुरी छ पब्लिक इन्टरनेसनल लको इम्पोर्टेन्सलाई। यति बुदाहरूमा सेरोफेरोमा रहेर काम गर्नुभयो भने तपाईँहरूले लेख्नुहुन्छ भन्ने मेरो कुरा हो। अब अरू पनि एक दुईवटा जस्तो थप्न सकिन्छ, जस्तो कूटनीतिक गतिलाई राम्रो बनाउने, अब डिप्लोमेसी मेन्टेन गर्न पनि तपाईँको चाहिँ ठिकसँग सञ्चालन गर्न पनि यो चाहिँ महत्त्वपूर्ण छ। अनि राष्ट्रहरू बिचमा आर्थिक क्रियाकलाप सञ्चालन गर्न पनि यो महत्त्वपूर्ण छ। अनि अन्तर्राष्ट्रिय न्यायालयको कार्यलाई प्रभावकारी सरल समेत बनाउन अन्तर्राष्ट्रिय कानुनको बहुत महत्त्वपूर्ण भूमिका छ। यति कुराहरू तपाईँले लेख्नुभयो भने अन्तर्राष्ट्रिय कानुनमा सायद सबै कुराहरू तपाईँले छुनुहुन्छ। अब एउटा क्वेसन के छ त तपाईँलाई भन्दाखेरि, नेचर एन्ड बेसिस अफ इन्टरनेसनल ल, इन्टरनेसनल लको नेचर कस्तो हुन्छ त भन्दाखेरि, अब यो इन्टरनेसनल ल चाहिँ सामान्यतया राज्यहरूको के हो त भन्दा राज्यहरू बिच समन्वय र पारिश्रमिक सद्भाव स्थापना गर्ने नियमहरूको सङ्ग्रह हो। सामान्य यो के हो त भन्दा एउटा राज्य अरू राज्य र कमन राज्यहरू बिचमा चाहिँ सामूहिक रूपमा राज्यहरूको अस्तित्व छ, सबैको राज्यको अस्तित्व उति नै हो, त्यसैले सबैले मिलेर राज्य निर्माण के अरे राज्यलाई चाहिँ एक आपसमा चाहिँ मिलाएर लिएर जानुपर्छ भनेर चाहिँ यो समन्वय र सहमतिको आधारमा स्थापना गरिएको हुन्छ यो अन्तर्राष्ट्रिय कानुन। हेर्नुहोस् अब यसमा पनि कन्ट्रोभर्सी छ, हेर्नुहोस् एकदमै डिबेट छ। अब यो डिबेट कस्तो कस्तो डिबेट हो त भन्नु भन्दाखेरि, तपाईँलाई म पहिला एक दुईवटा कुराहरू भन्छु। अब कतिपय अन्तर्राष्ट्रिय कानुनको सम्बन्धमा विभिन्न फरक मतहरू छन्, जस्तो कतिपय विद्वानहरूले अन्तर्राष्ट्रिय कानुनलाई नैतिकताको नियमहरू मात्र मान्छन्, यो चाहिँ मोरालिटी मात्रै हो, यो चाहिँ नैतिक रूपमा जस्तो हुन्छ नि, अब नैतिक रूपमा हामी बाँधिएका छौँ भने जस्तो एउटा राज्यले अर्को राज्यलाई त्यतिकै आक्रमण गर्नु हुँदैन, त्यति नै त्यो राष्ट्रलाई चाहिँ बेल्नु हुँदैन भन्ने जस्तो कुराहरू, हाम्रो नैतिकताका कुराहरू जो आउँछ नि, यो नैतिकताको कुराहरू चाहिँ तपाईँले चाहिँ के हो त भन्दाखेरि, यो यति मात्रै हो, यति कानुन हो, योभन्दा अरू केही पनि होइन, यसलाई चाहिँ नैतिकताको नियम मात्र भन्यो भने चाहिँ यसको कानुनको अरू अस्तित्व छैन भन्छन् केही मान्छेहरूको मत त्यस्तो छ। केही मान्छेहरूले फेरि यसलाई के भनिदिन्छन् त भन्दाखेरि, तपाईँको अन्तर्राष्ट्रिय कानुनको अस्तित्वलाई पूर्ण रूपमा नै अस्वीकार गरिदिने, क्या भनेको मान्दैन भन्ने, यो अन्तर्राष्ट्रिय कानुन भन्ने कुरा होइन, यो चाहिँ यो सब हावा हो, किनभने यो अन्तर्राष्ट्रिय कानुनलाई लागू कसले गर्छ, को यसलाई लागू गर्ने निकाय भनेर, यसलाई कोही कोहीले चाहिँ के भन्छ भने विधिशास्त्रको यसलाई चाहिँ के भन्छ भने निर्तृप्त बिन्दु, निर्तृप्त बिन्दु भनेको चाहिँ भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स, त्यही भएर यसलाई जुरिस्प्रुडेन्स नै मान्दैनन्। यसलाई चाहिँ के हो त भन्दाखेरि, यो अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ हराएर जाने, यसको चाहिँ ब्याकफोर्स छैन, यसको यो चाहिँ स्वीकार गर्न सकिँदैन, अन्तर्राष्ट्रिय कानुनको काम छैन, अन्तर्राष्ट्रिय कानुन केही पनि होइन भनेर एउटा तब्काले चाहिँ त्यस्तो भनिदिन्छ। भन्न खोजेको मतलब अन्तर्राष्ट्रिय कानुनलाई लागू गर्ने मान्छे भएनन्, अन्तर्राष्ट्रिय कानुनलाई लागू गर्ने निकाय भएन, कसको जस्तो कानुनको पछाडि त ब्याकफोर्स हुनुपर्छ नि, हाम्रो पो राज्य छ त, राज्यले कानुन लागू गर्छ, हामी राज्यसँग चाहिँ राज्यले हामीलाई अधिकार दिएको हुन्छ, हरेक कुरा हुन्छ, हामी राज्यप्रति वफादार हुन्छौँ, राज्यले चाहिँ जो कानुन बनाएको हुन्छ त्यो कानुन हामीलाई लागू हुनु गर्न एकदम जरुरी हुन्छ। किन भन्दा हामीलाई राज्यले नागरिकता दिएको छ, अस्तित्व दिएको छ, स्टेटको पार्टी बनाएको छ, धेरै कुरा हुन्छ, त्यसको पछाडि ब्याकफोर्स छ। तर अन्तर्राष्ट्रिय कानुन कसले ब्याकफोर्स छ, अन्तर्राष्ट्रिय कानुन भनेको नि त्यही राज्यहरू मिलेर गर्ने हो, तर उनीहरू त्यो सबै चिजलाई गभर्न गर्नलाई, जस्तो अमेरिकाले मानेन भने ऊ गोर ब्याक हटिदिन सक्छ, तर उसलाई चाहिँ तैँले किन यसो गरिस् भनेर चाहिँ पावरको आधारमा चाहिँ अगाडि बढिरहेको छ, यस्तो छ यो चाहिँ मेथड अहिलेको चाहिँ भन्दाखेरि। त्यही भएर अब के भन्न सकिन्छ, यसको ब्याकफोर्स नभएको कारणले, यसलाई लागू गर्ने निकाय नभएको कारणले तपाईँको चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय, यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स पनि भनेर भन्नु छ भनेर केही
उसले चाहिँ भन्नुभएको छ, जस्तो के एक्सपर्टहरूले चाहिँ यस्तो खालको परिभाषा पनि दिनुभएको छ होइन। अब यो चाहिँ भयो तपाईँहरूलाई, अब केही तपाईँलाई सुरुमै मैले अलिकति यसलाई चाहिँ त्यो ढङ्गले तपाईँलाई अन्तर्राष्ट्रिय कानुनको नेचर कस्तो हुन्छ भनेर भन्दा यो दुईवटा पोइन्टलाई तपाईँले व्याख्या गर्नुहोस्। अर्को भनेको बाध्यकारी शक्ति नभएकाले यसलाई सकारात्मक नैतिकता मात्र मान्न मिल्ने भनेर पनि केही विद्वानहरूले चाहिँ यसलाई यसरी पनि यसको नेचरलाई व्याख्या गर्नुभएको छ होइन। अब के अरे तपाईँलाई चाहिँ के भनेको छ त भन्दा, अब जस्तै अन्तर्राष्ट्रिय कानुनको अवधारणा धारणा परिभाषा सिद्धान्त आधार र यसमा समावेश हुने तत्त्वहरू विषयवस्तुलाई हेर्दा नै विशिष्ट प्रकृति र स्वभाव देखिने हुन जान्छ। यसको हेर्नु न अब नेचर नै के छ त भन्दा, यसको विषय हेर्नुहोस् होइन, यसमा चाहिँ अब जस्तो यसको चाहिँ यसको विषय हेर्नुहोस् होइन। तपाईँले यस्तो मेरो स्पिड कम गर्नु होला भनेर भन्नुभयो, अब यो के हुन्छ भने धेरै भएको कारणले मैले पनि अलिअलि कभर चाहिँ गरौँ भन्ने हिसाबले यतिको बोलेको हुन्छु, त्यही भएर यो रेकर्ड हुने भएको कारणले तपाईँले बरु पछि पनि केही छुटेको रहेछ भने रेकर्डबाट सुनेर भए पनि कभर गर्नुहोस् न है, त्यो हुँदाखेरि ठिक हुन्छ जस्तो लाग्यो। ठिक छ, म पनि ट्राई गर्छु अझै स्लो गर्न आफूलाई। ओके, अब जस्तो के हो त भन्दा, अब यसको विषय हेर्नुहोस् क्या, यसको विषय हेर्दै थाहा हुन्छ क्या यो कस्तो फरक नेचरको ल हो भनेर तपाईँले बुझ्नुहुन्छ। अब विवादका विषय आउँछ होइन, पिसका विषय आउँछ, एकअर्का राज्यको अस्तित्व सम्बन्ध परि के अरे परस्पर सम्बन्धको विषयहरू आउँछ। यस्तो त हामीले अरू हिजो पढेको क्रिमिनल ल जस्तो त भएन नि त, अरू अरू विषय रह्यो, त्यस कारण यसको विषयबाट नै यसको आधारहरू यसको नेचर नै फरक देखिन्छ। विषयवस्तुलाई नै आधार बनाउँदा, सिद्धान्तलाई आधार बनाउँदै फरक देखिन्छ। अब दण्ड तथा सहमति कार्यान्वयन गर्ने संयन्त्रको सट्टा बुद्धि र विवेक तपाईँको चाहिँ निर्देश हुने तथा समझदारीबाट विवादको निरूपण र व्याख्या गर्नुपर्ने हुनुपर्ने अन्तर्राष्ट्रिय कानुनको प्रकृति र विशेषता रहेको छ। अब यहाँबाट पनि बुझ्नुहुन्छ, अब दण्ड कसले दिने, दण्ड सहमतिमा दिने भनेर हुन्छ, त्यस्तो नहोला होइन। दण्ड सहमतिमा कार्यान्वयन गर्ने संयन्त्रको सट्टा बुद्धि र विवेकको चाहिँ तपाईँको चाहिँ प्रयोग हुने चाहिँ यसमा चाहिँ देखिन्छ। त्यो आधारमा चाहिँ यसलाई चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय कानुनको प्रकृति र विशेषता रहेको छ। अब होल्यान्ड जस्ता विधि शास्त्रीहरूले सार्वभौमिकताको विलयमा मात्र यसको सम्भावना देखेका छन्। भनेको मतलब होल्यान्ड भन्ने मान्छेले त्यो अघि मैले भने नि ब्यालेन्सिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स भनेको के हो भन्छन् भने, यो राज्य सब अन्त्य हुन्छ नि, राज्य राज्य हुँदैन नि, यी चाहिँ तपाईँको देशहरू हुँदैन नि, तब मात्र यो अन्तर्राष्ट्रिय कानुनको अस्तित्व छ। यो राज्य राज्य हुँदाखेरि यो अन्तर्राष्ट्रिय कानुनको अस्तित्व छैन, त्यही भएर यसलाई चाहिँ ब्यालेन्सिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स भन्नु ठिक हुन्छ भनेर उसले भन्छन् क्या। तपाईँले अब त्यो भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स किन भनिन्छ भनेर सोधेको बेलामा यो हल्यान्डको कुरालाई बारम्बार त्यहाँ लेख्नुहोस्, कोट्याउनुहोस्, त्यहाँनिर यसले भनेको यो अहिलेको भनेको छ नि, यो राज्यहरू भएनन् भने चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, यसलाई दण्ड दिन मिल्छ, यसको सजाय हुनसक्छ भनेर चाहिँ तपाईँको हल्यान्ड जस्तो मान्छेले भनेको छन्। त्यस्तै अस्ट्रेलियाले पनि अन्तर्राष्ट्रिय कानुनको सार्वभौमिकताको आदेश नभएको र लागू गर्न बाध्यकारी निकायको अभाव भएकाले यसको छिनोफानो गर्ने अङ्ग समेत नभएकाले कानुन भन्न नमिल्ने पनि भनेर बताएका छन्। अस्ट्रेलियाले पनि कट्टर आलोचना गरेको छ, अन्तर्राष्ट्रिय कानुन नै होइन, किनकि यसको यसलाई लागू गर्ने निकाय छैन, अङ्ग छैन, त्यसैले यो चाहिँ सार्वभौम सत्ता हुँदाहुँदै यो अन्तर्राष्ट्रिय कानुनको कुनै अस्तित्व छैन भनेर पनि तपाईँको चाहिँ उनीहरूले अगाडि लिएर आएको त्यतिखेरकै विषय हो होइन। अब यति भने पछाडि यसको नेचरलाई बुझ्नलाई तपाईँलाई सजिलो होला होइन, अन्तर्राष्ट्रिय कानुनको नेचर के हो त भन्दा, अब बुदागत रूपमा टिप्नुहोस्, म तपाईँलाई म भनिदिन्छु, तपाईँले सरल लेख्दाखेरि सजिलो होला है। एक नम्बरमा लेख्नुहोस् यो युनिभर्सल इन नेचर, यो चाहिँ सार्वभौम चरित्रको हुन्छ, विश्वव्यापी चरित्रको हुन्छ, यो एउटा देशभित्रको मात्र कुरा होइन, यो भनेको चाहिँ अन्तर्राष्ट्रिय होल विश्वको भएको कारणले यसको नेचर भनेको युनिभर्सल हुन्छ एउटा है। दोस्रो भनेको प्राकृतिक कानुनको स्वभाव छ यसमा, किनभने यो कानुन भनेको सबैलाई लागू हुनको लागि बनाएको भएर यो प्राकृतिक कानुन, प्राकृतिक कानुन जहिले पनि सबैलाई विभेदकारी नहुने हिसाबले समान रूपले लागू हुन्छ नि, त्यस्तै हो यो पनि नेचुरल ल प्राकृतिक कानुनको स्वभाव हुन्छ यो सब, बुझ्नुभयो नि, यसलाई नेचुरल ल पनि भन्न मिल्छ, त्यही भएर यो कुरो बुझ्नुहोस्, इन्टरनेसनल ललाई नेचुरल ल पनि भन्न मिल्छ, यो कुरा तपाईँलाई थाहा नहुन सक्छ, त्यही भएर यो बहुत महत्त्वपूर्ण पोइन्ट हो। यो चाहिँ सहमति हो, कानुनको आधार नभएर सहमति, सहमतिमा बनेको हुन्छ यो है, अनि यसलाई कानुनको विषय पनि भन्न मिलिन्छ, यसको नेचर भनेको ल अफ के अरे सब्जेक्ट म्याटर अफ ल भन्न सकिन्छ। अनि आपसी सम्बन्धको कानुन पनि भन्न मिल्छ यसलाई, अनि
अनि यो चाहिँ कन्ट्रोभर्सियल इन नेचर हुन्छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन विवादास्पद कानुन हो, यो एकदम विक ल हो, कमजोर कानुन हो, दुर्बल कानुनको रूपमा अन्तर्राष्ट्रिय कानुन लिन्छ किनकि यसलाई लागू गर्ने निकाय बलियो छैन। यो मोरालिटीमा आधारित कानुन हो, यो बुझ्नुहोस् त। अब यति भयो भने तपाईँले मैले डेफिनेसन भने, ओरिजिन भने, नेचर भने, हेर्नुहोस् है यो तिनवटा कुराहरू तपाईँलाई मैले क्लियर बनाइदिएको छु है। यति भने पछाडि तपाईँले अब मजाले व्याख्या गरेर लेख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय कानुनको प्रकृति कस्तो हुन्छ भने। मैले भनेको कुराहरू सुनिरहनु भएको छ भने बहुत महत्त्वपूर्ण कुराहरू छ। बेसिस अफ इन्टरनेसनल, अब बेसिसमा जाउँ हामी। अब बेसिसमा गइयो भने बेसिस चाहिँ के हो त, आधार चाहिँ के हो त, अन्तर्राष्ट्रिय कानुनको आधार के हो, यसमा के भन्छन् हेर्नुहोस्, कगलले के भन्छ सुन्दै जानुहोस्। अन्तर्राष्ट्रिय कानुनको आधारको विषयमा कुरा गर्दा फिन यसलाई के अरे तपाईँको चाहिँ कुरा गर्दाखेरि यसलाई पालना किन गरिन्छ भन्ने एउटा क्वेसन चाहिँ तपाईँको अगाडि आउँछ। यसको आधार भनेकै त्यही हो हेर्नुहोस्, यसको पालना गर्नुपर्ने आधार के हुन् भन्ने सम्बन्धमा सिद्धान्तहरू छ। जस्तो कस्तो छ त भने यसको विषयमा अस्तित्ववाद, तपाईँको चाहिँ के हो त भन्दा अस्तित्ववादीहरूले राज्यको सहमतिलाई अन्तर्राष्ट्रिय कानुनको आधार मानेका छन्। राज्यको सहमति नै यसको आधार, पहिलो आधार के रहेछ बेसिस अफ इन्टरनेसनल ल भनेको राज्यहरूको सहमति। जबसम्म राज्यहरूको सहमति हुँदैन तबसम्म अन्तर्राष्ट्रिय कानुनको अस्तित्व नै हुँदैन भने प्रकृतिवादीहरूले यसलाई के भन्छन्, त्यो अघि कसले भनेको अस्तित्ववादीहरूले भनेको राज के अरे तपाईँको अन्तर्राष्ट्रिय कानुनको बेसिसलाई चाहिँ के अरे तपाईँको राज्यहरूको सहमति भनेर अस्तित्ववादीहरूले भने प्रकृतिवादीहरूले के भने त भन्दा राज्यको अधिकार र कर्तव्यसँग यसलाई जोडेर हेरेको हुन्छ। हेर्नुहोस् राज्यको अधिकार र कर्तव्य हो यो इन्टरनेसनल लको आधार भनेको छ, यसलाई बचाउनुपर्छ, यो मान्नुपर्छ, यो कुरा अगाडि लानुपर्छ भनेर यो चाहिँ प्रकृतिवादीहरूले चाहिँ यस्तो भने। यस पछाडि यसभन्दा छुट्टै आवश्यकताको सिद्धान्तलाई हेर्ने हो भने अन्तर्राष्ट्रिय कानुनको आधार राज्यहरूको बिचको अन्तर्निर्भरता भएर भविष्यको संरक्षणका लागि आवश्यक मान्नुपर्ने हुन्छ। अब यो भनेको अर्को आधार भनेको यसको के रहेछ त भन्दाखेरि भविष्यको संरक्षणको लागि पनि होइन, एकअर्कामा अन्तर्निर्भरता रहनको लागि पनि यो अन्तर्राष्ट्रिय कानुनको आधारको रूपमा चाहिँ मान्न सकिन्छ। अन्तर्राष्ट्रिय कानुनको आधार भने के अरे भविष्यको संरक्षण गर्नको लागि फरक खालको मत राख्नेहरूले यसलाई त्यसरी पनि व्याख्या गरेको पाइयो। मैले अघि नै भने तपाईँलाई अस्तित्ववादीहरूले के भने, प्रकृतिवादीहरूले के भने, र अर्को भनेको अब त्योभन्दा फरक मत राख्नेहरूले चाहिँ यसलाई त्यस्तो कारणले पनि त्यसरी पनि व्याख्या गरेको छन् कि के भनेका छन् त भन्दा अन्तर्राष्ट्रिय कानुनको आधार राज्यहरू बिचको अन्तर्निर्भरता र तपाईँको चाहिँ भविष्य संरक्षणका लागि आवश्यक मान्नुपर्ने हुन्छ भनेर भनेका छन्। यो यसको अर्को आधार भयो। यसै कारणले गर्दा अन्तर्राष्ट्रिय कानुनको आधारलाई एक पक्षबाट मात्र नहेर सबै पक्षलाई मिलाएर यसको आधार किटान गर्न सकिने हुन्छ। विद्वानहरूले यसलाई चाहिँ निम्नलिखित आधारहरूको रूपमा चाहिँ मानेको देखिन्छ। जस्तो अब विद्वानहरूले तपाईँको चाहिँ जस्तो अब यसमा केही के आधारहरू भनेको पोजिटिभ प्रत्यक्षवादी सिद्धान्त पनि भन्छ होइन, अब जे जे पोजिटिभ ल थ्योरी पनि भन्नु भन्छ यसको आधार अर्को पनि छ। अब सन्धिहरूकै तपाईँको चाहिँ सन्धिहरूको पालना गर्ने होइन, सन्धिहरूको पालना गर्ने भन्ने कुरा चाहिँ अब यहाँ दुई तिनवटा बेसिसमा छ। त्यसलाई चाहिँ के भन्छ भने थ्योरी अफ प्याक्टा सन्ट सर्भान्डा भन्ने तपाईँले नाम सुन्नुभयो होला। यो ट्रिटीहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि इमान्दारिता गुड फेथमा चाहिँ यिनलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर एउटा सिद्धान्त छ। त्यसलाई इमान्दारिता को साथ सन्धिहरूको पालना गर्ने सिद्धान्त भन्छ। प्याक्टा थ्योरी अफ प्याक्टा सन्ट सर्भान्डा, तपाईँलाई यो त्यहाँ नाम पत्ते आउन सक्छ। तपाईँ सर्ट क्वेसनमा डिस्क्राइब प्याक्टा सन्ट सर्भान्डा भन्ने नाम आयो भने अन्तर्राष्ट्रिय कानुनमा, त्यो भनेको के हो त भन्दा अब यदि अन्तर्राष्ट्रिय कानुन लागू गर्ने भनेर सन्धिहरू भएको छ भने त्यो सन्धिहरूलाई चाहिँ गुड फेथमा चाहिँ प्रयोग गर्नुपर्छ। आफू अनुकूल मात्रै व्याख्या गर्ने होइन, त्यसलाई चाहिँ सबैको हितको हिसाबले चाहिँ व्याख्या गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ भनिएको छ होइन। अब यसमा चाहिँ मैले तपाईँलाई अर्को जस्तो मौलिक अधिकारको सिद्धान्त भनेर पनि यसलाई भनिन्छ, समाजशास्त्रीय सिद्धान्त पनि भनिन्छ यसलाई, समाजशास्त्रीय सिद्धान्तको आधारमा पनि यसलाई व्याख्या गर्न सकिन्छ। अनि त्यसपछि नैतिकताको सिद्धान्तको आधारमा पनि यसलाई भन्न सकिन्छ। जस्तो नैतिकता पनि त हुन्छ यसमा, अब आधारहरू बनाउन सक्नुहुन्छ तपाईँहरूले यसलाई, अब व्यापक आधारहरू बनाउनु मैले अघि भनिदिएपछि कोट्याइहाल्नु पनि। अब जस्तो यसको आधार भनेको अन्तर्राष्ट्रिय कानुनलाई के कुराले अड्याइएको छ त भन्नुहोस् त, अब आधार के दिएको छ त, नैतिकता नहुने भए अन्तर्राष्ट्रिय कानुन मान्ने हुन्छ, सहमति नहुने भने अन्तर्राष्ट्रिय कानुन मान्ने हुन्छ, हुँदैन नि त।
यसलाई चाहिँ विभिन्न पोजिटिभिस्टहरूले चाहिँ यसलाई चाहिँ के अरे सिद्धान्त प्रत्यक्षवादको सिद्धान्तलाई अनुसरण गर्ने मानिसहरू विद्वानहरूले आधारमा हेर्ने भने यसको आधारमा अन्तर्राष्ट्रिय कानुन अर्थात् सन्धि जनित कानुन हो भनेर भनेको छ। उनीहरू चाहिँ एकअर्काको सहमतिबाट मात्रै हुने हो, यसको राष्ट्रहरूको इच्छा हो भनेर भनेको छ। यसले स्रोत चाहिँ के भनेको छ, यसको आधार के हो त भन्दा पोजिटिभिस्टहरूले यसलाई के भनेको छन् त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको मुख्य स्रोत भनेको नै राज्यहरूको इच्छा हो। राज्यहरूले इच्छा जनायो भने धेरै कुरा हुन्छ, राज्यहरूले इच्छा देखाएन भने केही पनि हुँदैन। त्यही भएर अब पोजिटिभिस्टहरूले प्रत्यक्षवादीहरूले पनि यसलाई त्यस्तो तरिकाले व्याख्या गरेको पाइन्छ। र अघि मैले प्रकृतिवादीको भनिहालेँ तपाईँलाई, के अरे वास्तै अर्को भनेको तपाईँलाई मैले एउटा कुन चाहिँ भनेको थिएँ, अस्तित्ववादीहरूले पनि के भनेका छन् त्यो मैले भनिहालेँ। यतिको आधारमा तपाईँले चार पाँचवटा छवटा जति बुलेट बनाउन सक्नुहुन्छ। जस्तो यो चाहिँ प्याक्टासुन सर्वान्डाको सिद्धान्त अनुसार, सहमतिको सिद्धान्त अनुसार, नैतिकताको सिद्धान्त अनुसार, अब त्यही तपाईँको चाहिँ मौलिक अधिकारको सिद्धान्तको अनुसार, अनि प्रत्यक्षवादी प्रकृतिवादी, त्यस पछाडि तपाईँलाई अघि मैले भनेको अस्तित्ववादीहरूको होइन फरक मत राख्नेहरूको, यतिको आधारमा तपाईँले अन्तर्राष्ट्रिय कानुनहरूको आधारहरू चाहिँ बताउन सक्नुहुन्छ जहाँसम्म मैले बुझेँ है। अब अन्तर्राष्ट्रिय कानुनका प्रिन्सिपलहरू के हुन् त जेनरल, तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूको कुरा गर्ने हो भने प्रिन्सिपल अफ इन्टरनेसनल लको कुरा त्यहाँ तपाईँलाई भनेको होला होइन। अब इन्टरनेसनल ल र तपाईँको चाहिँ यसका कस्ता कस्ता खालका सिद्धान्तहरू हुन्छन् भनेर भन्दाखेरि चाहिँ अब धेरै छन् हेर्नुहोस्। त्यसमध्ये अब मैले दुईवटा प्रिन्सिपलहरू तपाईँलाई मेजर रूपमा चाहिँ भन्ने हो हेर्नुहोस् होइन। दुईवटा प्रिन्सिपलबाट तपाईँहरूलाई मैले क्लियर बनाउनु पर्छ। अब त्यो भनेको डुअलिजम र मोनिजमकै कुरा हो हेर्नुहोस् होइन। डुअलिजम र मोनिजमबाटै तपाईँहरू क्लियर हुनुपर्ने हो र अलिकति ब्याकग्राउन्ड बनाऊ है त के भन्छ यसले भनेर। जस्तो जेनरल प्रिन्सिपल एन्ड रुल्स अफ पब्लिक इन्टरनेसनल ल का प्रिन्सिपल कस्तो हुन्छ त भन्दा, अन्तर्राष्ट्रिय कानुनको सामान्य सिद्धान्त भन्नाले ए जस्तो त्यस्तो वैधानिक सिद्धान्तहरूलाई जनाउँछ जसलाई सबै राष्ट्रहरूले मान्यता प्रदान गरेका हुन्छन्। यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू हुन्। यो चाहिँ म मान्ने मलाई मान्य छ, म मान्छु भनेर विभिन्न राष्ट्रहरूले आफूले अँगालेका छन् त्यसलाई मानेका छन् भने तिनीहरू भनेका अन्तर्राष्ट्रिय कानुनका चाहिँ के हुन् त भन्दा सिद्धान्तहरू हुन्। जस्तो अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त ती नियमहरूलाई भन्छन् जसले विश्वका सबै कानुनी प्रणालीहरूलाई मान्यता गरेका छन्। अन्तर्राष्ट्रिय कानुनका आफ्ना सिद्धान्तहरू जस्तै सहमतिको सिद्धान्त, पारिश्रमिक सिद्धान्त होइन, अब राष्ट्रहरूको समानताको सिद्धान्त। अब त्यो चाहिँ कस्तो त भन्दा एउटा राष्ट्रले अर्को राष्ट्रको अस्तित्वलाई के त बराबर मान्नु पर्यो नि त होइन। अब एउटा राष्ट्र र अर्को राष्ट्रले तपाईँको अस्तित्व चाहिँ तल र माथि, अब ठुलो राज्यले मेरो अस्तित्व ठुलो, सानो राज्यले मेरो अस्तित्व सानो भन्ने हिसाबले होइन कि इक्वेल हुनु पर्यो क्या अस्तित्व। जस्तै नेपालको र चाइनाको अस्तित्व एउटै हो, हामी दुइटै सार्वभौम राष्ट्रहरू हौँ भन्ने हिसाबले समानताको सिद्धान्त होइन। अब तपाईँको चाहिँ जस्तो अब राष्ट्रहरूको सार्वभौमिक समानताको सिद्धान्त, अनि त्यसपछि अर्को भनेको चाहिँ जस्तो शान्ति प्रयोगको सिद्धान्त, राष्ट्र के अरे अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको सिद्धान्त होइन। अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्यो भने त्यस्तो सिद्धान्तलाई चाहिँ अन्तर्राष्ट्रिय उता के अरे त्यो तपाईँको चाहिँ कानुनहरूलाई उल्लङ्घन गर्यो भने त्यसलाई चाहिँ के गर्ने त, त्यस्तो उल्लङ्घन गर्नेहरूबाट चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ त्यस्ता प्रिन्सिपलहरू हामीले एडप्ट गरेका छौँ भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनका प्रिन्सिपलहरू भनिन्छ होइन। अब यसलाई चाहिँ हेर्ने तरिका तपाईँको चाहिँ धेरै हुन्छ। जस्तो अब यसमा चाहिँ प्रिन्सिपल अफ सोभरेन इक्वालिटी भनेर आर्टिकल तपाईँको चाहिँ 2 चाहिँ युएन चार्टरले भनेको छ होइन। अब त्यहाँनिर चाहिँ सबै राष्ट्रहरूको समान हैसियत हुन्छ भनेर चाहिँ के अरे सिद्धान्तहरू अगाडि आएको छ। अब जस्तो म तपाईँलाई चाहिँ अब संयुक्त राष्ट्रसङ्घको बडा पत्रको धारा 2 संयुक्त राष्ट्रसङ्घले निम्नलिखित सिद्धान्तहरू उल्लेख गरेका छन्। के सिद्धान्तहरू हुन्छन् त, जस्तो संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेका केही सिद्धान्तहरूको बारेमा म तपाईँलाई भनिदिन्छु, त्यो तपाईँले त्यहाँ टिप्नुभयो भने। अब शक्तिको प्रयोगको सिद्धान्त 1970, अब यो शक्तिको अप्रयोग, अब यो शक्ति प्रयोग गर्न पाइँदैन, राष्ट्रहरूलाई थिचोमिचो गर्न पाइँदैन, उसको सार्वभौमतामाथि प्रहार गर्न पाइँदैन भनेर चाहिँ एउटा शक्ति प्रयोगको अप्रयोगको सिद्धान्त 1970 चाहिँ यो आएको छ होइन। अनि अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधानको सिद्धान्त 1970 आएको छ। अनि राष्ट्रको स्वतन्त्रताको सिद्धान्त यो 1970 आएको छ। राष्ट्रको सार्वभौमिक समानताको सिद्धान्त यो पनि 1970 आएको छ। अन्तर्राष्ट्रिय दायित्वको अन्तर्राष्ट्रिय दायित्वको इमान्दारीता साथ पालन गर्नुपर्ने सिद्धान्त 1970, राष्ट्रको प्रादेशिक अखण्डताको सिद्धान्त र हस्तक्षेप नगर्ने भन्ने सिद्धान्त, हस्तक्षेप नगर्ने भन्ने सिद्धान्त, यो 7 सिद्धान्तहरू युएनले चाहिँ ऊ बेलामै 1970 बेलामा नि तपाईँको चाहिँ अगाडि लिएर आएको छ। यो अन्तर्राष्ट्रिय कानुनका चाहिँ सिद्धान्तहरू हुन् भन्न यसलाई सकिन्छ, हामीले मजाले सकिन्छ है। अब तपाईँको चाहिँ
अब वैधानिक रूपमा यसलाई के भन्न सकिन्छ? वैधानिक रूपमा सबै राज्यहरू समान हुन्, आफ्नो स्वतन्त्रता र सार्वभौमिकतालाई उपयोग गर्न सक्दछन्। सबै राज्यले हरेक राष्ट्रले आफ्नो राजनैतिक, सामाजिक तथा सांस्कृतिक वातावरण छान्न र रोज्न पाउने अधिकार छ। यो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनको प्रिन्सिपलहरू भने यस्ता कुराहरूलाई मानेर अन्तर्राष्ट्रिय कानुन चाहिँ अगाडि बढेको छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। क्या तपाईँले चाहिँ यति कुरा बुझ्नुभयो भने तपाईँले केही केही कुराहरू तपाईँले अन्तर्राष्ट्रिय कानुनका चाहिँ प्रिन्सिपलहरू के रहेछन् भनेर भन्दाखेरि यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एकै मिनट पढ्नुहोस् है त। अब हामीले यति कुरा भनिसके पछाडि इन्टरनेसनल लमा अब तपाईँलाई मूलभूत रूपमा यहाँ हेर्नुहोस् है त, मूलभूत रूपमा तपाईँलाई म पाँचवटा प्रिन्सिपलहरू लेखाइदिन्छु। अहिले भनेका सबै कुराहरू तपाईँले लेख्नै पर्छ, तर त्योभन्दा पनि यो पाँचवटा कुरा चाहिँ तपाईँले छोड्नु भएन। जस्तो अब प्रिन्सिपलहरूमा एक दुईवटा यो म लेखाउँछु, सुरुमा लेख्नुहोस् त, प्रिन्सिपल अफ इक्वालिटी, समानताको सिद्धान्त, यो तपाईँले लेख्नै पर्छ है, महत्त्वपूर्ण प्रिन्सिपल हो। एउटा प्रिन्सिपल अफ इन्टरनेसनल ल भनेको के रहेछ त? प्रिन्सिपल अफ इक्वालिटी। दोस्रो कुरा प्रिन्सिपल अफ टेरिटोरियल सोभरनिटी। हेर्नुहोस् टेरिटोरियल सोभरनिटी पनि इन्टरनेसनल लको बहुत महत्त्वपूर्ण प्रिन्सिपल हो। यो दुई दोस्रो प्रिन्सिपल हो। एउटा के, प्रिन्सिपल अफ इक्वालिटी, प्रिन्सिपल अफ टेरिटोरियल सोभरनिटी। टेरिटोरियल सोभरनिटी भनेको के हो? भनेको यो मेरो यति अधिकार क्षेत्रभित्र चाहिँ, यो मेरो राज्य चाहिँ सार्वभौम राज्य हो, यसमा कसैले पनि तपाईँको चाहिँ इलिगल वा कुनै पनि हिसाबले हस्तक्षेप गर्न पाउँदैन। त्यसैले मेरो राज्य सोभरिन राज्य हो, टेरिटोरियल सोभरिनिटी हो। जस्तै हामी सार्वभौम सत्ता प्राप्त नेपाली जनता भनेर भन्छौँ नि, सार्वभौम सत्ता नेपाली जनताको हातमा दिन्छ भने, जस्तै हाम्रो राज्य के छ त भन्दा इन्डिपेन्डेन्ट, भनेको मतलब अखण्ड। अनि त्यस पछाडि अर्को नेपाललाई भन्दाखेरि के हुन्छ त भन्दाखेरि सार्वभौम तपाईँको चाहिँ यो चाहिँ सोभरिनिटी भनेको सोभरिनिटी प्राप्त राज्य हो, यसको चाहिँ आफ्नै छुट्टै अस्तित्व छ, यो कसैको चाहिँ अन्डरमा छैन भन्ने हिसाबले चाहिँ यसलाई व्याख्या गरिन्छ। प्रिन्सिपल अफ इक्वालिटी, समानता, हामी सबै राज्यसँग बराबर छ। चिन ठुलो छ भन्दैमा, हामी सानो छ भन्दैमा, हाम्रो ठुलो र सानो अस्तित्व भन्ने होइन, हामी दुइटैको बराबर अस्तित्व छ भन्ने कुरा। अनि प्रिन्सिपल अफ न्युट्रालिटी, प्रिन्सिपल अफ न्युट्रालिटी भनेको चाहिँ के हो भन्दा हामी न्युट्रल बस्न पाउने अधिकार। जस्तो हामी हाम्रो राज्य कतातिर ढल्केको छ भन्दा अहिले हामी कुनै पनि राज्यको समीपमा छैनौँ नि, तपाईँले बुझ्नुभएको छ नि यो कुरा। हामी तेस्रो राज्य भन्छौँ नि, हामीले थर्ड वर्ल्ड कन्ट्री भन्छौँ, नन अलाइनमेन्ट मुभमेन्टका पार्टी छौँ हामी भनेर भन्छौँ नि। जस्तो चाहिँ हामी अमेरिकातिर पनि ढल्किया छैनौँ, चाइनातिर पनि ढल्किया छैनौँ, हाम्रो भनेको स्वतन्त्र अस्तित्व छ, हामी न्युट्रल हुन चाहन्छौँ, हामी सबैसँग अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न चाहन्छौँ, हामी कोहीसँग बायस छैनौँ, हाम्रो आफ्नै अस्तित्व छ भनेर हामीले, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ प्रिन्सिपल हो। यसरी चाहिँ अन्तर्राष्ट्रिय कानुनका तिनवटा प्रिन्सिपल भयो। अर्को भनेको अर्को चाहिँ मस्ट बी, अब यो चाहिँ के भन्छु भने, अब न्युट्रल कन्ट्रीको तपाईँको चाहिँ राज्यका हरेक गतिविधिलाई चाहिँ सम्मान गर्नुपर्छ, यो अर्को प्रिन्सिपल भनेको। न्युट्रल राज्य जो हुन्छ नि, न्युट्रल राज्य त त्यति बेला हुन्छ नि त, जो चाहिँ न्युट्रल राज्य भनेको त कसैतिर नि बायस नहुने कुरा आउँछ, त्यस्तो राज्यका चाहिँ हरेक किसिमका, जस्तै त्यहाँका आर्मी, सैनिक, पुलिस, तपाईँका चाहिँ व्यक्ति, राज्यसँग आएका डिस्प्युटहरू, यी सबै कुरालाई चाहिँ न्युट्रल भावले हरेक देशले चाहिँ तपाईँको सम्मान गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने अर्को कुरा। अनि प्याक्टस अन सर्भान्डा, प्याक्टस अन सर्भान्डा अर्को प्रिन्सिपल हो, जो तपाईँलाई मैले अघि नै भनिहालेँ। प्याक्टस अन सर्भान्डा भनेको चाहिँ तपाईँको चाहिँ ट्रिटी मस्ट बी अप्लाई इन गुड फेथ, क्या भनेको मतलब ट्रिटी चाहिँ के हो त भन्दाखेरि गुड फेथमा चाहिँ अप्लाई गर्नुपर्छ, तपाईँको ट्रिटीहरू के अरे साइन गर्ने, अनि त्यस पछाडि लागू गर्ने बेलामा चाहिँ त्यसलाई तपाईँको चाहिँ गुड फेथमा लागू नगरिदिने, भन्नाले आफूलाई चाहिँ अनुकूल हुँदाखेरि व्याख्या गरिदिने, आफूलाई अनुकूल हुँदा लागू गर्ने, आफूलाई अनुकूल नहुँदा लागू नगर्ने, कम्प्रोमाइजमा जान नसक्ने, त्यो भयो भने फेरि यो अन्तर्राष्ट्रिय कानुनको प्रिन्सिपल होइन। प्याक्टस अन सर्भान्डाले के भन्छ त भन्दा ट्रिटी मस्ट बी युज इन गुड फेथ। गुड फेथ भनेको के हो त, एकदम इमान्दारिताका साथ, नैतिकताका साथ यसलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर भन्न खोजेको यो। यति भने पछाडि तपाईँलाई लघु लघु अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू के हुन्, प्रिन्सिपलहरू के हुन् भन्ने कुरा पनि तपाईँलाई मैले क्लियर बनाएँ जस्तो लाग्छ। अब दुईवटा कुरा आउँछ, अब द रिलेसन बिट्विन इन्टरनेसनल ल एन्ड म्युनिसिपल ल, यो कुराको जम्मा त्यहाँनिर मैले कभर गरेँ जस्तो लागेको छ। एकै मिनट भन्नुहोस् है त। द रिलेसन बिट्विन इन्टरनेसनल ल एन्ड म्युनिसिपल ल, लगभग अब मैले प्रिन्सिपल सकाइसके पछाडि
द रिलेसन बिट्विन इन्टरनेसनल ल एन्ड पब्लिक के अरे म्युनिसिपल लको हामीले व्याख्या गऱ्यौँ भने अब मलाई तपाईँले यहाँ हेर्नुहोस् है त राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनको सीमा क्षेत्र अधिकार विषय र निर्माण र प्रक्रिया समेत अन्तर रहेको हुँदा भिन्नता देखाउन सकिन्छ। कानुनको रूपमा तपाईँको समानता र भिन्नतालाई हेर्न हामी सक्छौँ। जस्तै अन्तर्राष्ट्रिय कानुनको तात्पर्य स्वतन्त्र राज्यहरू बिचको पारिश्रमिक सम्बन्धलाई अनुशासित गर्नु हो भने अन्त के अरे तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई के अरे सभ्य राज्य हरूलाई चाहिँ पारिश्रमिक सम्बन्धमा सम्बन्धका लागि स्वीकार गरे गरेका नियमहरूको सङ्ग्रहको रूपमा लिइन्छ भने राष्ट्रिय कानुन भनेको नागरिकको कानुन अर्थ को रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। भनेको मतलब अब यहाँ हेर्नुहोस् है त अन्तर्राष्ट्रिय कानुनको विषय के रहेछ त भन्दाखेरि अन्तर्राष्ट्रिय भनेको राज्य राज्य बिचको सम्बन्ध सम्बन्धहरू सञ्चालन गर्नेको विषयदेखि लिएर यो विषय अन्तर्गत आउँछ। राष्ट्रिय कानुन भनेको के हो? आफ्ना नागरिकहरूलाई सुरक्षा दिने, दण्ड गर्ने, सजाय दिने, तपाईँको चाहिँ उनीहरूको चाहिँ गतिविधिलाई सञ्चालन गर्ने एउटा राज्य एउटा टेरिटोरीभित्र मात्रै लागू हुने कानुन भनेको चाहिँ राष्ट्रिय कानुन हो। त्यसकारण यो दुईवटा कानुनहरू चाहिँ फरक छ भनेर तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ। यो विषयलाई क्ल्यारिफाई गर्नको लागि हामीले दुईवटा सिद्धान्त बुझ्नुपर्छ। एउटा एकत्ववादी सिद्धान्त भन्छ, त्यसलाई मोनिस्टिक थ्योरी भन्छ। यो राज्य र के अरे राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको विषयलाई बुझ्नको लागि यो दुईवटा थ्योरी है, यो तपाईँहरूले इक्जाममा लेख्नै पर्ने हुन्छ। यो थ्योरी सोच्छ पनि एकदम इम्पोर्टेन्ट छ। यो तपाईँले मोनिस्टिक के अरे मोनिस्टिक थ्योरी र डुअलिस्टिक थ्योरी भन् डुअलिजम र मोनिजम भनेर भन्छ। अनि अर्को द्वैतवाद द्वैतवादी सिद्धान्त भन्छ, एकत्ववादी सिद्धान्त र द्वैतवादी सिद्धान्त। अब यसको यसको इन्ट्रेस्टिङ कुरा के हो त भन्दाखेरि ल हेर्नुहोस् है म भन्छु, जस्तो एकत्ववादी सिद्धान्तले के भन्छ, पहिला सुरु त्यहाँनिर ध्यान। एकत्ववादी सिद्धान्तले के भन्छ भने हामीले अन्तर्राष्ट्रिय कानुन बनायौँ भने र राष्ट्रिय कानुन बनायौँ भने दुइटैको अस्तित्व एउटै हुने र डाइरेक्ट अन्तर्राष्ट्रिय कानुन चाहिँ नेपालको कानुन सरह लागू हुने, त्यसमा चाहिँ कुनै दोहोरो भूमिका खेल्नु नपर्ने भने त्यो एकत्ववादी सिद्धान्त हो। जस्तो नेपालले कुनै अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ भने अन्तर्राष्ट्रिय सन्धि सम्झौता वा कुनै कन्भेन्सनहरूमा साइन गरेको छ भने अब त्यो कन्भेन्सन नेपालले उल्लङ्घन गर्यो भने त्यो कानुन डाइरेक्ट नेपालको कानुन सरह आकर्षित हुन्छ। रुबन्द भाइ भाइ मैले भन्न खोजेको डाइरेक्ट त्यो कानुनले चाहिँ हाम्रो राष्ट्रिय कानुन भन्दा पनि पहिला चाहिँ त्यो कानुन चाहिँ आकर्षित भएर चाहिँ अगाडि बढेको हुन्छ एउटा कुरा। दोस्रो कुरो के त द्वैतवादी डुअलिजमले के भन्छ त भन्दा होइन, डुअलिजमले के भन्छ भने अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन भयो भने पहिला त्यसलाई चाहिँ राष्ट्रिय कानुन सरह हेर्ने पार्लियामेन्टमा लिएर आएर डिस्कस गर्ने र तपाईँको पार्लियामेन्टमा आएर डिस्कस गरिसके पछाडि राष्ट्रिय कानुन चाहिँ राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनको कुरा आयो भने जस्तो यसमा चाहिँ के हुन्छ भने यी दुवै कानुनले एकले अर्काको कानुन निर्णयलाई परिवर्तन गर्न सक्दैन र यी माथिका आधारमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू तपाईँको के अरे पारिश्रमिक भए पनि भिन्न देखिन्छन्। भन्न खोजेको मतलब यिनीहरू एकअर्कामा कसरी भिन्न छन् त भन्दा राष्ट्रिय कानुन चाहिँ त्यति बेलामा महत्त्वपूर्ण भूमिका खेल्छ, डाइरेक्ट अप्लाई हुँदैन, त्यसलाई हेर्छ व्याख्या गर्छ होइन। अब त्यो चाहिँ के हुन्छ भने राष्ट्रिय कानुन माथि हुने कि अन्तर्राष्ट्रिय कानुन माथि हुने भने यो विश्वको दुईवटा सिद्धान्तहरू छ जो चाहिँ एकत्ववादी सिद्धान्त र द्वैतवादी डुअलिजम थ्योरी छ, यो दुईवटा सिद्धान्त छ। नेपालको इन्ट्रेस्टिङ कुरा के छ भन्नुहोस् न, अब यसलाई चाहिँ नेपालले कसरी प्रयोग गरेको छ त भन्नुहुन्छ भने नेपालको ट्रिटी एक्ट सन्धि ऐनमा अब हो अब जस्तो त्यहाँनिर तपाईँको चाहिँ महेन्द्र ओलीजीले के भन्नुभएको छ भने सन्धि ऐन 2049 दफा 9 व्यवस्था एकत्ववादी सिद्धान्तसँग सम्बन्धित छ भनेर भन्नुभयो। फेरि 9 तपाईँले 1 र 2 त्यहाँ हेर्नुभयो भने नेपालको फेरि द्वैतवादी सिद्धान्त पनि नेपालले मानेको छ। जसरी एकत्ववादी सिद्धान्तलाई मानेको छ द्वैतवादी सिद्धान्तलाई पनि मानेको छ। नेपालले दुइटै ट्रिटीको दुइटै प्रोभिजनलाई चाहिँ नेपालले साइन गरेर के गरेको छ त भन्दा आवश्यकता अनुसार दुइटैलाई एकदम दुइटालाई कन्फ्लिक्ट गराएर होइन कि दुइटालाई चाहिँ आपस समझदारी गराएर आवश्यकता अनुसार एकत्ववादी तरिकाले एकत्ववादी सिद्धान्त अनुसार पनि त्यसलाई व्याख्या गर्ने अनि आवश्यकता अनुसार के अरे द्वैतवादी सिद्धान्त अनुसार पनि व्याख्या गर्ने भएर नेपालको ट्रिटी एक्टको तपाईँको चाहिँ ट्रिटी एक्टको तपाईँले चाहिँ त्यो 9 धारालाई हेर्नुभयो भने त्यहाँनिर भित्र चाहिँ तपाईँले दुइटैलाई तपाईँको 1 र 2 त्यहाँ हेर्नुभयो भने मजाले द्वैतवादी र एकत्ववादी दुइटै सिद्धान्तलाई अङ्गीकार गरेको देखिन्छ। त्यसकारण यो नेपालको लागि इन्ट्रेस्टिङ कुरा छ। र नेपालले यसलाई कसरी प्रयोग गर्यो भन्दा तपाईँले अब यो कसरी सम्भव भयो त दुइटै प्रयोग गर्न भन्दाखेरि अब नेपालले साइन गरेको छ, साइन गरेपछि के हुन्छ त भन्दाखेरि तपाईँको दुइटै आवश्यकता अनुसार व्याख्या गर्न सकिन्छ। जस्तो कुन बेलामा चाहिँ एकत्ववादी सिद्धान्त प्र्याक्टिस गर्ने, कुन बेलामा द्वैतवादी सिद्धान्त प्र्याक्टिस गर्ने नेपालका नजिरहरू छन्। अब अहिले म ठ्याक्कै त्यो नजिर यही हो त म भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने त्यसमा चाहिँ अब जस्तो एउटा यो तपाईँको टनकपुरको केस जस्तो लाग्छ मलाई, टनकपुरको एउटा केस छ नेपालको त्यो त्यतिखेर गिरिजाप्रसाद कोइरालासँग सम्बन्धित कि यस्तै के केस एउटा छ। अर्को कुरो भनेको राधेश्याम नेउपानेसँग सम्बन्धित एउटा केस छ, सम्भवतः त्यो केस मैले तपाईँलाई कहीँ भेटायो भने
म त्यो केस तपाईँलाई व्याख्या गरिदिन्छु। त्यो केसमा चाहिँ यो इक्जाम्पल मजाले तपाईँलाई चाहिँ राखेको छ, मोनिजम र डुअलिजमको कुरालाई तपाईँले चाहिँ क्लियरली त्यहाँनिर राखेको छ। यसमा कतै मैले केस चाहिँ यहाँनिर ठ्याक्कै अहिले भेट्दिनँ। जस्तो अब यो केस तपाईँलाई म छ, यो केस चाहिँ तपाईँलाई म भनिदिन चाहिँ सक्छु। ट्रिटी एक्टले यो चाहिँ तपाईँलाई नेपालको केसमा चाहिँ छ। अनि अब त्यस पछाडि अगाडि जाउँ। अब यति भने पछाडि कस्नु छ त यहाँ मैले भेटेँ कि जस्तो लाग्यो केस। अँ ओके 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 एउटा केस भेटेँ जस्तो छ। प्रकाशमणि शर्माको एउटा डान्स बारको केस रहेछ। हेर्नुहोस् यो यो केस रहेछ। अनि अर्को केस भने सुनिल बाबुको अन्त थर्ड जेन्डरको केस छ नेपालको। यो थर्ड जेन्डरको केसमा के छ, डाइरेक्ट इम्प्लिमेन्टेसन अफ द सिडा एन्ड द आइसिसिपिआर प्रोभिजन विदाउट इन्कर्पोरेसन इन्टु म्युनिसिपल ल। हेर्नुहोस् यो डाइरेक्ट भनेको कुन भयो त, एकत्ववादी सिद्धान्त भएन नेपालमा प्र्याक्टिस भएको कुरो बुझ्नु भएको नि। एकत्ववादी सिद्धान्तले के भने त भन्दा, अब नेपालले सिडामा साइन गरेको छ भने त्यो सिडामा साइन गरेको कारणले, नेपालको सिडा र आइसिसिपिआरमा साइन गरेको कारणले उनीहरू कानुन चाहिँ नेपालको म्युनिसिपल को प्रोभिजनलाई नहेरी डाइरेक्ट उनीहरू चाहिँ के हुन्छ त भन्दा इन्कर्पोरेसन प्रोभिजन विदाउट इन्कर्पोरेसन इन्टु म्युनिसिपल ल भनेर भन्यो। त्यो नेपालको कानुनसँग नहेरी डाइरेक्ट त्यो कानुनले के भनेको छ त्यही कानुनको कुरामा चाहिँ लागू भयो। नेपालको अदालतले त्यसरी व्याख्या गरिदियो। जस्तै सुनिल बाबु पन्त पनि के भन्यो त भन्दा, हामीलाई पनि नागरिकता चाहिन्छ, थर्ड जेन्डरको कुरा आउँदाखेरि हामीलाई पनि नागरिकता चाहियो, हामी पनि यो देशको नागरिक हो भन्दाखेरि तेस्रो लिङ्गीलाई कसरी नागरिकता दिने भन्ने विषय जब नेपालमा उठ्यो त्यति बेलामा के भयो त भन्दा, यो आइसिसिपिआर र सिडाको प्रोभिजनसँग चाहिँ कन्ट्राडिक्ट हुने कुरा व्याख्या नगरौँ, त्यहाँनिर के भनेको छ भने तेस्रो नागरिकलाई पनि नागरिकता दिनुपर्छ भन्ने जस्ता प्रोभिजनहरू, तेस्रो नागरिक पनि समान नागरिक हुन् भन्ने व्याख्या गराएको छ। त्यही भएर त्यसलाई चाहिँ डाइरेक्ट नेपालको कानुनमा अप्लाई गरेको कारणले तपाईँले यो मोनिजम भन्ने जो प्रिन्सिपल छ एकत्ववादी सिद्धान्त, यसमा यो प्रकाशमणि शर्माको डान्स बारको केस र सुनिल बाबु पन्तको केसलाई चाहिँ यति यो केसमा चाहिँ यस्तो खालको व्याख्या गरेको छ भनेर मैले अहिले भनेको कुरालाई लेखिदिनु भयो भने तपाईँको पर्फेक्ट एन्सर हुन्छ है त। तर अब एउटा अर्को केस छ, राजा राम ढकाल विरुद्ध प्रधानमन्त्रीको कार्यालय र नेपाल सरकार भन्ने अर्को एउटा केस छ। त्यो केसको नाम पनि तपाईँले टिप्नुहोस् है, राजा राम ढकाल। त्यो एकदमै इम्पोर्टेन्ट केस हुनसक्छ तपाईँहरूको लागि। जस्तो अब द गभर्मेन्ट इन अर्डर टु अप्लाई द इन्टरनेसनल ट्रिटी सुड इनएक्ट नेसनल ल टु रेस्पेक्ट इट एन्ड वर्क इन द ट्रान्सफर्म म्यानर फर द प्रोटेक्सन अफ द पिपल। अब यो चाहिँ के हुन्छ भने त्यो अन्तर्राष्ट्रिय ट्रिटीहरूलाई मान्दाखेरि पहिला नेपालको लसँग चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर गरेर त्यसको कुराहरू गरेर हेर्नुपर्छ, तब मात्रै त्यसलाई अप्लाई गर्ने हो। द के भनेको छ त भन्दाखेरि के अरे, यो चाहिँ कन्भेन्सन क्यान नट बी डाइरेक्टली इम्प्लिमेन्टेड बाई द कोर्ट्स अफ नेपाल। फर्स्ट अ बिल मस्ट बी प्रेजेन्टेड एन्ड पास्ड ओन्ली देन द इन्टरनेसनल ल मस्ट बी डोमेस्टिकेटेड भनेर भनेको छ। भनेको मतलब यो केसमा के भएको के हुन्छ त भन्दा, कुनै पनि कन्भेन्सनहरू लागू गर्दाखेरि चाहिँ त्यसलाई त्यसको कन्भेन्सनहरू लागू गर्ने कि नगर्ने भनेर त्यसको बिल बनाउने र पार्लियामेन्टबाट त्यसलाई चाहिँ पहिला डोमेस्टिकेट गर्ने, पास गराउने, त्यो कुरा ठिक हो कि होइन हेर्ने, हाम्रो कानुनसँग चाहिँ त्यो कानुन कतिको मेल खान्छ, कुन कानुन ठिक हो भनेर हेर्ने, तब मात्रै तपाईँको चाहिँ त्यो कानुनलाई चाहिँ अप्लाई गर्न सकिन्छ भन्ने कुराको व्याख्या चाहिँ यो राजा राम ढकाल विरुद्ध चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालय र नेपाल सरकार भन्ने यो यसलाई विरुद्ध बनाएर गरेको यो मुद्दामा चाहिँ व्याख्या गरेको छ। यसरी नेपालको डुअलिजम र मोनिजम दुइटै प्र्याक्टिस भएको घटना चाहिँ नेपालमा छ। यो नजिरहरू अदालतबाट फैसला भएको छन्। यो एकदम महत्त्वपूर्ण प्रिन्सिपल हो, तपाईँहरूले यसलाई चाहिँ अलि ध्यान दिएर चाहिँ हेर्न जरुरी छ है त। मैले यो कुरा तपाईँको सामु पनि राखेँ। अब यति भनिसके पछाडि तपाईँले केस पनि जान्नुभयो, डुअलिजम र मोनिजम पनि बुझ्नुभयो, नेसनल ल र इन्टरनेसनल ल पनि बुझ्नुभयो, प्रिन्सिपल अफ इन्टरनेसनल ल बुझ्नुभयो, बेसिस अफ इन्टरनेसनल ल बुझ्नुभयो, नेचर बुझ्नुभयो, इम्पोर्टेन्स बुझ्नुभयो, डेफिनेसन बुझ्नुभयो, ओरिजिन बुझ्नु ल। हेर्नुहोस् त कति धेरै भेग छ यो चाहिँ। अब कुरो त धेरै छ यसभित्र, एउटै टपिकमा हामीले यति टाइम स्पेन्ड गर्दाखेरि पनि, एउटै च्याप्टरमा हामीले टाइम स्पेन्ड गर्दाखेरि पनि यो चाहिँ यति धेरै डिस्कसनको बाटो बन्छ यो पब्लिक इन्टरनेसनल लमा। त्यस पछाडि अब हामी जाउँ सोर्सेस अफ इन्टरनेसनल ल एन्ड कोडिफिकेसन ल। अब इन्ट्रेस्टिङ कुरा चाहिँ अब यति भने पछाडि अब तपाईँहरूलाई बाटो बन्यो क्या, तपाईँहरूले इन्टरनेसनल लमा एकदमै धेरै डिस्कसनहरू गर्न सक्ने स्थिति रहन्छ। जस्तो अब 3 मिनट रहेछ विराज, मैले 10-15 मिनट चाहिँ अझै बोल्नुपर्छ आज होइन, अनि त्यस पछाडि मात्रै इन्ड गर्नुपर्छ।
दस पन्ध्र मिनटमा म उहाँहरूलाई क्लियर गर्छु, त्योभन्दा अगाडि यो सोर्स अफ इन्टरनेसनल ल चाहिँ म उहाँहरूलाई अलिकति डिस्कस गरिहालेँ। सोर्सेस अफ इन्टरनेसनल लको कुरा हुँदा इन्टरनेसनल लको स्रोतहरू के हुन्, कानुनका स्रोतहरू के हुन् ल भन्नुहोस् त, तपाईँहरूले बुझ्नुभयो होला यो तपाईँको चाहिँ इन्टरनेसनल लका सोर्स के हुन् भनेर। जस्तो त्यहाँनिर राखेको छ नि इन्टरनेसनल लका सोर्सहरूमा चाहिँ जस्तो के राखेको छ भन्दा ट्रिटी, सन्धि सम्झौताहरू हो विशेष गरी, अनि प्रथाजन्य कानुनहरू भयो, धर्म सम्बन्धी कानुनहरू भयो, तिनीहरू नै हस् लगभग। अब तपाईँको यहाँ के बुझिन्छ त भन्दा सोर्सेस अफ इन्टरनेसनल ल भन्नाले हामीले जेनरली केलाई बुझ्छौँ त, कानुनका स्रोतहरू, अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू के हुन् त भन्दा विभिन्न राज्यहरूका बिचमा रहेका ट्रिटिजहरू। जस्तै अब हामीले अहिले सार्कलाई मानिरहेको छौँ, सार्कको भित्रको अन्डरमा बसिरहेछौँ, युएनभित्र छौँ होइन, अब बिमिस्टिक मानिरहनौँ, तपाईँको चाहिँ अर्को युरोपियनहरूमा इयु छ, उनीहरूले चाहिँ त्यो गरेका छन्, अनि फेरि हामी अन्तर्राष्ट्रिय ट्रिटिजहरूमा चाहिँ जस्तो जस्तो यो त सङ्घ संस्थाहरू भयो, यो चाहिँ हामीले बनाएको राज्यहरूले एकअर्कासँग चाहिँ काम गर्ने भनेर बनाएका यस्ता संस्थाहरू भयो, तर ट्रिटिजहरूमा हामीले चाहिँ जस्तो युएनसँग सम्बन्धित ट्रिटिजहरू हामीले कति धेरै मानेका छौँ, आइसिसिपिआर छ, डब्लुटिओको प्रिन्सिपलहरू हामीले मानेका छौँ, लगायतका चाहिँ तपाईँको चाहिँ के अरे सिडाका प्रोभिजनहरू मानेका छौँ होइन, अब तपाईँको चाहिँ लेबरसँग सम्बन्धित हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ आइएलओका प्रोभिजनहरू मानेका छौँ। यसरी चाहिँ यो ट्रिटिजहरू मानिसके पछाडि यही ट्रिटीहरूलाई नै आधार बनाएर हामीले अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू भन्न सक्छौँ। कस्टम, अर्को प्रथा, प्रथा कस्तो छ त, जस्तो अब युरोप र अमेरिकाको पहिलेदेखिको चलन के थियो, अब त्यो प्रथाको आधारमा पनि हाम्रो व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ सधैँ हामीले त्यसलाई अन्तर्राष्ट्रिय कानुनको विषय मान्न सकिन्छ। अर्को जेनरल प्रिन्सिपल अफ ल, जेनरल प्रिन्सिपल अफ ल पनि अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्। जस्तो जेनरल प्रिन्सिपल अफ ल भने मैले अघि तपाईँलाई लगभग सिकाएँ पनि, प्रिन्सिपल अफ इक्वालिटी, प्रिन्सिपल अफ सवर्निटी, प्रिन्सिपल अफ तपाईँको प्याक्टा सुन सर्भान्डाको कुरा, प्रिन्सिपल अफ न्युट्रालिटी, यिनै चाहिँ अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्। अनि जुडिसियल रिजन, अब अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिस छ, पहिला पहिला तपाईँको चाहिँ आइसिजेले गरेका फैसलाहरू, यी पनि त अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्। जस्तो हाम्रा अदालतबाट फैसला भएका नजिरहरू हाम्रा पछाडिका कानुनहरूलाई व्याख्या गर्नलाई जसरी आवश्यक हुन्छन्, अगाडि यस्तो नजिर बसेको छ भन्ने हुन्छ, त्यस्तै अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो जरुरी छ नि। अन्तर्राष्ट्रिय कानुनमा पनि त तपाईँको चाहिँ जुडिसियल रिजनहरूका कुराहरू, पहिला पहिला यस्तो फैसला भएको थियो है, जस्तै अमेरिका र युकेको विवाद आउँदा अदालत अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा जाँदाखेरि यो मुद्दाको फैसला चाहिँ यसरी भएको थियो है भनेर भनेको भनेर व्याख्या गरेको छ। अब राइटिङ अफ पब्लिसिस्ट, अब विभिन्न अब तपाईँको चाहिँ एक्सपर्टहरूले पनि त्यसलाई चाहिँ व्याख्या गरेको पाइन्छ होइन। र रिजोइन गर्नुहोस् त पहिला एक मिनट, अनि त्यस पछाडि फेरि डिस्कस गरौँ, सबैले रिजोइन गरौँ गर्नुपर्छ भनेर विभिन्न एक्सपर्टहरूले लेख्छन् भने क्या, त्यो लेखिसके पछाडि के हुन्छ त भन्दा तपाईँको उहाँहरूले लेखिदिएपछि पनि मान्छेलाई सोच्न बाध्य हुन्छ क्या। जस्तै इन्टरनेसनल एक्सपर्टहरूले जस्तो अघिको मैले भनेको ह्युगो ग्रोटियसले पनि सुरुमा लेखेकै त हुने ल, तपाईँको चाहिँ पिस एन्ड वार भन्ने उनले त्यो किताब पुस्तक नलेखेको भए मान्छे त्यसरी अन्तर्राष्ट्रिय कानुनको सुरुवात गर्दा ओरिजिन गर्दा त्यसरी सोच्न सकेका थिएनन् नि त। अब ह्युगो ग्रोटियसले लेखेपछि नै त त्यस्तो मान्छेहरूले सोच्न थालिन्, त्यसले गर्दा नि अन्तर्राष्ट्रिय पब्लिसिस्टहरू त्यो निकाल्ने मान्छेहरूले त्यसरी पनि तपाईँको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको सोर्सलाई चाहिँ जस्तो तपाईँको महत्त्वपूर्ण एउटा चाहिँ यो के अरे राइटिङहरूलाई पब्लि राइटिङ अफ पब्लिसिस्टहरूको भ्यूलाई पनि तपाईँको अन्तर्राष्ट्रिय कानुनको एकदमै के अरे महत्त्वपूर्ण स्रोतको रूपमा मानिन्छ। अर्को रिजोल्युसन अफ द जेनरल एसेम्ब्ली एन्ड सेक्रेटरी काउन्सिल, अब हेर्नुहोस् है त अन्तर्राष्ट्रिय कानुनको चाहिँ तपाईँको चाहिँ स्रोतको रूपमा यो रिजोल्युसन एन्ड जेनरल जेनरल एसेम्ब्ली रिजोल्युसन अफ द जेनरल एसेम्ब्ली एन्ड सेक्रेटरी काउन्सिल कस्तो इम्पोर्टेन्ट कुरा छ हेर्नुहोस् न। अब अहिले हाम्रो युनाइटेड नेसन भनेको वर्ल्ड पार्लियामेन्ट हो, हेर्नुहोस् विश्वको तपाईँको सबैभन्दा ठुलो पार्लियामेन्ट जस्तो, किनकि 193 देशहरूका प्रतिनिधि गएर चाहिँ त्यहाँनिर त्यो पार्लियामेन्ट जसरी हाम्रो नेपालको अहिले पार्लियामेन्ट चल्छ त्यसै गरी त्यो जेनरल एसेम्ब्ली भनेको पनि युनाइटेड नेसनले चाहिँ सञ्चालन गर्ने एउटा पार्लियामेन्ट नै हो। त्यो पार्लियामेन्टबाट त रिजोल्युसनहरू पास हुन्छन्, हेर्नुहोस् कानुनहरू बन्छन्, विषयहरू बन्छन् होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब हामी कसरी आउने, बजेट पास हुन्छ, यावत हुन्छ नि त, त्यसले पास गरेका रिजोल्युसनहरूले पनि अन्तर्राष्ट्रिय कानुनको चाहिँ सोर्सको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। अब सेक्रेटरी काउन्सिल भनेको बहुत पावरफुल हुन्छ, हेर्नु सेक्रेटरी काउन्सिल भनेको अब त्यसको स्ट्रक्चर म तपाईँहरूलाई बताउँदा पछि त्यो त्यसको स्ट्रक्चर कस्तो हुन्छ त भन्दा अब सेक्रेटरी काउन्सिल भनेको चाहिँ 15 मेम्बरहरू, 15 स्टेट मेम्बरहरू हुन्छन्, त्यसमा 5 चाहिँ पर्मानेन्ट मेम्बरहरू भिटो पावर प्रयोग गर्ने हामी सबैले बुझेकै छौँ, 10 चाहिँ तपाईँको नन पर्मानेन्ट हुन्छन्, तिनीहरू भनेका 2-2 वर्षमा छानिने फ्यालिने फेरि आउने त्यस्ता प्रकृतिका हुन्छन्। अब त्यहाँ के हुन्छ त भन्दा त्यो दुईवटा जस्तै जेनरल
जेनरल एसेम्ब्लीबाट तपाईँको त्यो ग्लोबल पार्लियामेन्ट जो जेनरल एसेम्ब्लीलाई भनिन्छ त्यहाँबाट विभिन्न रिजोल्युसनहरू पास हुन्छ, विभिन्न प्रिन्सिपलहरू, विभिन्न कुराहरू चाहिँ बाहिर निस्किन्छन्। सेक्रेटरी काउन्सिलले चाहिँ त्यहाँ ह्युमन राइट्सको प्रोटेक्सन गर्नदेखि लिएर आएर संसारभरिका गतिविधि गर्नलाई विभिन्न उनीहरूले निर्णय स्वतः निर्णय गर्ने पावरफुल बडी हो त्यो सेक्रेटरी काउन्सिल भनेको। अब त्यहाँबाट पनि त अन्तर्राष्ट्रिय कानुनका विषय, अन्तर्राष्ट्रिय कानुनका चाहिँ स्रोतहरू चाहिँ त्यहाँबाट पनि त जन्मिन्छन् नि, किनकि त्यसले पनि त पास गरेको हुन्छ, त्यसले पनि जन्माएको हुन्छ। हाम्रो अहिले कानुन बनाउने मेथड भनेको यही पार्लियामेन्ट होइन, पार्लियामेन्टले पास गरेर बन्ने होइन हाम्रो कानुन हो। त्यस्तै तपाईँको जेनरल एसेम्ब्लीले पनि त तपाईँको कानुन चाहिँ त्यसरी अगाडि लिएर आएको हुन्छ, जसलाई हामी अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू भन्छौँ। अनि ड्राफ्ट कन्भेन्सन अब इन्टरनेसनल ल कमिसन यो बुझ्नु नै भएको छ, कन्भेन्सनहरू पनि इन्टरनेसनल लका चाहिँ तपाईँको चाहिँ के अरे सोर्सहरू कसरी भयो त भन्दाखेरि अब विभिन्न कन्ट्रीहरूले चाहिँ अब त्यो कमिसनहरू बनाएको हुन्छन्, कन्भेन्सनको कमिटीहरू बनाएका हुन्छन्। जस्तो कमिटी बनाउँछ क्या, अब कमिटी बनाइसके पछाडि त्यो कमिटीका पार्टिजहरू जो हुन्छन् त्यसले कस्तो कस्तो सर्वे गर्छ, अब विश्वव्यापी सर्वे गर्छ, विश्वव्यापी सर्वे गरेपछि कस्तो कानुन जरुरी हो, के गर्न हो, कस्तो कन्भेन्सन गर्यो भने सबै कन्ट्रीहरू अटाउन सक्छन्, हाम्रो चाहिँ ऊ बन्न सक्छ, एउटा चाहिँ के अरे प्र्याक्टिस अगाडि जान सक्छ भनेर त्यस्ता कन्भेन्सनहरू ट्रिटिजहरू चाहिँ पास गर्ने बेलामा चाहिँ त्यस्ता कन्भेन्सन कमिटीहरू जो हुन्छन् तिनीहरूले बनाएको कानुनहरू भनेका पनि अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्, तिनीहरूले बनाएका त्यहाँ बनाएका प्रोभिजनहरू, आर्टिकलमा राखेका पार्टहरू, त्यो भिजनहरू, तिनीहरू पनि अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हुन्। अनि मोडर्न ट्रेन्ड्समा चाहिँ ह्युम्यानिटीको कुराहरू आउँछ, जस्तै मोडर्न ट्रेन्ड्समा अब जस्तै ह्युमन राइट्स भाइलेसन गर्नु हुँदैन, अन्तर्राष्ट्रिय कानुनहरूको विकास गर्दाखेरि जहिले पनि ह्युमन राइट्सलाई चाहिँ प्राथमिकता दिनुपर्छ, ह्युम्यानिटी भनेको चाहिँ सबैभन्दा प्राथमिक कुरा हो, सबैभन्दा माथि चाहिँ ह्युम्यानिटीलाई असर नहुने गरेर काम गर्नुपर्छ भनेर त्यस्ता कुराहरूलाई पनि अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा चाहिँ अगाडि लिएर आउन सकिन्छ। अब स्टेट प्र्याक्टिस भनेको राज्यले कसरी प्र्याक्टिस गर्छ त्यो पनि अन्तर्राष्ट्रिय कानुनको स्रोत हो, राज्यले प्र्याक्टिसै गर्दैन भने अन्तर्राष्ट्रिय कानुनको स्रोत कसरी भयो, केलाई मान्ने? तपाईँ अब म चाहिँ अहिले नेपाल चाहिँ हामीलाई यो अन्तर्राष्ट्रिय कानुन छ यस्ता कुरा हामीलाई मतलब छैन, हामी यस्ता कुरा मान्दैन मान्दैनौँ, हामी यो युएन पनि मान्दैनौँ, हामी यो तपाईँको चाहिँ यो कन्भेन्सन ट्रिटी पनि मान्दैनौँ, हामी आफ्नो म्युनिसिपल कुराहरूलाई मान्छौँ, हाम्रो आफ्नो चाहिँ नैतिक रूपमा चाहिँ हाम्रो आफ्नै मूल्य मान्यताहरू छन्, हाम्रो देशको आफ्नै चलन चल्ती छ, हामीलाई अन्तर्राष्ट्रिय केही पनि सहयोग चाहिँदैन भन्ने खालको प्र्याक्टिस एउटा राज्यले गर्छ भने होइन, अब राज्यले त्यस्तो तरिकाको स्टेट प्र्याक्टिस चाहिँ त्यसरी देखाइदियो भने त अनि अन्तर्राष्ट्रिय कानुन कसरी जन्मिन्छ, अन्तर्राष्ट्रिय कानुन कसरी अगाडि बढ्न सक्छ? तर तपाईँ चाहिँ राज्य बिचको चाहिँ तपाईँका गतिविधिहरू हेर्दाखेरि अमेरिकाले अब अहिले आफ्नो राज्यमा मात्रै सीमित छ त, विश्व अर्थतन्त्रलाई चाहिँ ऊ चाहिँ कभर गर्न खोज्छ, तेलको लागि ऊ चाहिँ लडाइँ गर्न खोज्छ, उसको प्र्याक्टिसले पनि त आज अन्तर्राष्ट्रिय कानुन कस्तो बन्नुपर्छ होइन, उसले पनि त देखाइरहेछ नि, उसको गतिविधिले के भनिरहेछ त भन्दा अब अन्तर्राष्ट्रिय कानुनहरू कसरी अगाडि बढ्यो भनेदेखि चाहिँ यो राज्यहरूको गतिविधिलाई कन्ट्रोल गर्न सकिन्छ। स्टेटको प्र्याक्टिस के, यो स्टेटले कस्तो खालको प्र्याक्टिस देखाउँछ, कस्तो खालको व्यवहार देखाउँछ, चिनले कस्तो व्यवहार देखाउँछ होइन, तपाईँको यसबाट चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू चाहिँ फुटाउन सक्छौँ, निकाल्न सक्छौँ भन्ने कुरा। अब तपाईँले अन्तर्राष्ट्रिय कानुनहरूका स्रोतहरू के हुन् भन्दा यी बुलेटहरूलाई लेखेर यिनीहरूलाई चाहिँ सर र वान बाई वान चाहिँ प्र्याक्टिस गर्नु, तपाईँले चाहिँ व्याख्या गरिदिनु भयो भने अलिअलि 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 सबैलाई व्याख्या गरिदिनु भयो भने तपाईँले यहाँबाट केही न केही चाहिँ निकाल्नुहुन्छ, यिनीहरू चाहिँ लेख्नै पर्छ, यति कुरा चाहिँ लेख्नु भएन भने फेरि गाह्रो हुन्छ। अब सब्जेक्ट म्याटर अफ इन्टरनेसनल लको कुरा अलिकति गरेको छ होइन, अब सब्जेक्ट म्याटर अफ इन्टरनेसनल ल भनेको अलिकति यो तपाईँलाई सजिलै बुझ्न सक्नुहुन्छ। अब मैले आज यत्रो बोलेपछि तपाईँले इन्टरनेसनल लका सब्जेक्ट म्याटरहरू फ्याट फ्याट पत्ता लगाउनुहुन्छ। आखिरमा इन्टरनेसनल ल भने मैले कतै क्राइमको कुरो गरिनँ, कसैको व्यक्तिको कुरा गरिनँ, के को कुरा गरेँ त भन्दाखेरि राज्यको कुरा गरेँ। राज्य नै भएन भने इन्टरनेसनल लको सब्जेक्ट म्याटरको कुरा गरेर गर्नुको अर्थै छैन, छ त छैन। त्यही भएर राज्य नै एउटा इन्टरनेसनल लको सब्जेक्ट म्याटर, आज राज्यको गतिविधि, राज्यले गर्ने कार्यहरू नै अन्तर्राष्ट्रिय कानुनका विषयवस्तु भन्न जान्छ। के हुन् त अन्तर्राष्ट्रिय कानुनका विषयवस्तु भनेर सोद्धा एउटा त मैले पहिलो बुझा भनेको के लेख्ने हो त, राज्य भनेर लेख्ने। अर्को कुरो के लेख्ने हो त भन्दा कन्सेप्ट अफ स्टेट एन्ड सोभरनिटी। अब राज्य सार्वभौम छैन भने त्यहाँ के अन्तर्राष्ट्रिय कानुनको अर्थै भयो? सार्वभौम छैन भने त कसैले हस्तक्षेप गरिहाले हुन्छ, तपाईँको सबै गतिविधि कन्ट्रोल हुन्छ, त्यहाँ कस्तो कसरी अन्तर्राष्ट्रिय कानुनहरू लागू गर्न सक्छ? सकिँदै सकिँदैन। अब कोलोनाइज हुने टाइममा तपाईँको ऊ बेलामा चाहिँ त्यत्रा साम्राज्यवादीहरूले चाहिँ त्यत्रा राज्यहरूलाई चाहिँ अन्डरमा राख्दा त्यतिखेर के अन्तर्राष्ट्रिय विषयका कुरा आउँथ्यो, के इक्वल सभानिटीका कुरा आउँथ्यो होइन, केही नै आउँदैन थियो नि। त पछि गए पछाडि चाहिँ यी चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुँदै गए। अनि त्यस पछाडि अब अर्को कुरा भनेको जस्तो अब लुजिङ स्टेट टेरिटोरी होइन, कसरी एक्वायर गरेको छ, कसरी लुज गरेको छ, यो नै अन्तर्राष्ट्रिय कानुनको विषय। जस्तो अब अमेरिका अहिले पनि स्टिल केही राज्यहरूमा आफ्नो प्रभुत्व राख्छ, जस्तो हङकङलाई चाहिँ उसले बेला बेलामा चलाइरहेको हुन्छ, तपाईँले देख्नुभएकै कुरा हो होइन। अब पहिला के अरे युके युकेले कति चलायो होला सोच्नुहोस् त ल, अब इन्डियालाई पनि उसले चाहिँ बनाए त्यसरी नै होइन। अब साम्र अब त्यति बेलामा तपाईँको चाहिँ स्टेट टेरिटोरी कसरी कब्जा गरेको छ, कसरी लिएको छ, यिनीहरू नै विषय हो क्या। जस्तो अब त्यो गर्दा त गलत भयो नि त होइन, गलत भए पछाडि के हुन्छ, अब निकारागुवा भन्ने देशलाई अमेरिकाले चाहिँ
तपाईँको चाहिँ विपन बनाउने दिने त्यहाँ विद्रोह चलाइदिने त्यहाँभित्र चाहिँ उथल पुथल बनाइदिने होइन अब त्यो हस्तक्षेपकारी भूमिका खेल्यो नि त त्यो नै अन्तर्राष्ट्रिय कानुनको विषय बन्न गयो क्या जस्तै अब हाम्रो देशमा चाहिँ त्यत्रो 10 वर्ष जनयुद्ध हुँदाखेरि तपाईँको चाहिँ त्यतिखेर त्यो अनमिनहरू लिएर आएर होइन अब अमेरिकाले कुनै न कुनै हिसाबमा लास्टमा आइसके पछाडि त अलिअलि हस्तक्षेपकारी भूमिका खेल्न खोज्यो नि त हो यिनीहरू विषय चाहिँ अन्तर्राष्ट्रिय कानुनका विषयहरू चाहिँ बन्न सक्छन् क्या अनि तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय संस्थाहरू अब अन्तर्राष्ट्रिय संस्थाहरू भनेका पनि अन्तर्राष्ट्रिय कानुनका विषयहरू किन हुन् त भन्दा जस्तो युएन अब युएन अब ग्लोबल छ तपाईँले देखिरहनु भएको छ सार्क अब यिनीहरू भनेको अन्तर्राष्ट्रिय कानुनको विषय बन्न सक्छ कि किनकि यिनीहरूले राज्यहरू बिचको कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण के अरे रेगुलेट गरिराख्नु भएको कारणले इयु भयो होइन अब त अन्तर्राष्ट्रिय जति पनि छ नि तपाईँको इन्स्टिट्युसनहरू जस्तो अर्को भनेका अब जस्तो ह्युमन राइट्समा काम गर्ने संस्थाहरू छन् होइन यस्ता कुराहरू भनेको अन्तर्राष्ट्रिय कानुनका विषयहरू चाहिँ बन्न सक्छन् अनि इन्डिभिजुअल व्यक्ति पनि कसरी चाहिँ इन्टरनेसनल लको विषय बन्न सक्छ भनेर हामीले खोज्दाखेरि अब व्यक्ति त झन् धेरै हुन्छ त व्यक्तिकै कारणले त अब तपाईँको चाहिँ के अरे धेरै जसो विवादहरू भइरहेको हुन्छ तपाईँले बुझ्नु भएको हुन्छ माइग्रेसनको कुरा अब स्टेटको कुरा तपाईँको सुपुर्दगी गर्ने कुरा भागेर अर्को राज्यमा गएको छ भने त्यो अन्तर्राष्ट्रिय कानुनको विषय बनिरहेको हुन्छ तपाईँले त्यो बुझेकै कुरा हो होइन अनि त्यस पछाडि अर्को कुरो भनेको तपाईँले रिफ्युजीका कुराहरू भयो होइन अब डिस्प्लेस पर्सनहरू अब त्यो चाहिँ के अरे छेद विच्छेद भएका व्यक्तिहरूको कुराहरू पनि त्यहाँनिर आउँछ अनि प्राइभेट कर्पोरेसनहरू अब व्यक्ति भनेर यहाँ फेरि इन्डिभिजुअल भनेर व्यक्तिलाई मात्रै बुझ्नु भएन कर्पोरेसनहरू पनि बुझ्नु पऱ्यो जस्तै अन्तर्राष्ट्रिय स्तरका नेपालका संस्थाहरू अरू देशका संस्थाहरू जस्तै अहिले कोका कोलाको कुरा गरौँ मल्टिनेसनल कर्पोरेसनहरू होइन अनि मल्टिनेसनल चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू चाहिँ यिनीहरूको रूप यिनीहरू पनि अन्तर्राष्ट्रिय कानुनका कुनै न कुनै हिसाबका विषय बन्न गइरहेका हुन्छ कुरा बुझ्नुभयो यिनीहरूमा पनि अन्तर्राष्ट्रिय कानुनहरू खोज हुन्छ किनकि यिनीहरूले केही न केही अध्ययन गरेर आउँछन् केही न केही सपोर्ट गरेर आउँछन् केही न केही गलत गरेर आउँछन् केही ठिक गरेर आउँछन् यिनीहरूको आफ्नो एउटा बााउन्ड्री हुन्छ यो सबै हिसाबलाई अन्तर्राष्ट्रिय कानुनले अध्ययन गर्छ यो हुनु ठिक हो कि होइन जस्तै आज तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू किन खुलिए त मल्टिनेसनल कम्पनीहरू किन गर्न दिए त भन्दा यही अन्तर्राष्ट्रिय कानुनहरूले रेगुलेट नगरे भए आज तपाईँको चाहिँ कोका कोलाको ओरिजिन कहाँ हो आज विश्वव्यापी रूपमा उसले चाहिँ रात जमाइरहेछ होइन अब मल्टिनेसनल कम्पनीहरू कति धेरै छन् अब तपाईँले बुझ्नु नै भएको छ होइन नेपालमै तपाईँ हेर्नुहोस् अब यहाँ अहिले कति धेरै अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सङ्घ संस्थाहरूले चाहिँ काम गरिरहेको छन् त्यो त्यहीँबाट हामी बुझ्न सकिन्छ यी अन्तर्राष्ट्रिय कानुनका विषयवस्तु हुन् भनेर ल अब मैले आजलाई भन्ने भनेको यति हो तपाईँहरूलाई हेर्नुहोस् होइन लगभग अब मैले आज तपाईँहरूलाई सोर्सेस अफ इन्टरनेसनल ल सब्जेक्ट म्याटर अफ इन्टरनेसनल ल र इन्ट्रोडक्सनको पार्टमा भित्रसम्म गएर बेसिकभन्दा बेसिक कुराहरू तपाईँहरूलाई मैले राखेको छु यसले तपाईँलाई होप कि तपाईँहरूले इक्जाममा लेख्नुहुन्छ र तपाईँहरूले यो तिनवटा च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट धेरैभन्दा धेरै क्वेसनहरू आउन सक्छ यो तपाईँले बुझ्ने कुरा भनेको यसमा एकदमै धेरै क्वेसनहरू छन् इक्जाममा सुन्न सकिने यो तिनवटा च्याप्टरलाई बहुत गहन अध्ययन गर्नुहोस् मैले अब बाटो देखाइदिएको छु यति भए पछाडि तपाईँले नयाँ नयाँ कुराहरू खोज्नुहोस् त्यहाँभित्र राख्नुहोस् अब अझै नयाँ नयाँ कुराले त्यसलाई एड गर्नुहोस् थप्नुहोस् होइन अब बाँकी टपिक एकदमै लेन्दी छन् अब मैले भनिहालेँ तपाईँलाई इन्डिभिजुअल टपिकहरू यहाँ गर्नको लागि बहुतै लामो छ यो कति दिन लाग्छ होइन तर हामी गरौँ किनभने अब टाइम छ कोडिफिकेसन भन्ने कुरा त अब इन्टरनेसनल ल एन्ड कोडिफिकेसन भनेकै तपाईँको चाहिँ इन्टरनेसनल लका सोर्सहरू कहीँ कहीँ हुनसक्छ अब कहाँ तपाईँको चाहिँ कोडिफिकेसन त इन्टरनेसनल ललाई ठ्याक्कै यही हो भन्नै सकिँदैन कहाँ छ कोडिफाइड भन्नु त ल इन्टरनेसनल लको संविधान कहाँ छ देखाउनुहोस् त मलाई कोडिफिकेसनको कुरा गर्दाखेरि त अप्ठ्यारै छ क्या यो चाहिँ अब ट्रिटीहरू एउटा लिखतहरू बनाएका उयो युएन चार्टर एउटा सानो यहाँ एउटा पुस्तक छ हेर्नु यस्तो तपाईँहरूसँग यो चाहिँ युनाइटेड नेसनको चाहिँ तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा यो यस्तो सानो चार्टर बुक चाहिँ छ होइन अब यस्तो किताब चाहिँ तपाईँले चाहिँ काहीँ काहीँ सङ्कलित गरेको हुनसक्छ कोडिफाइड भनेर त्यही त हो नि लेखेको लेखेर यसरी चाहिँ कोडिफाइड गरेर चाहिँ एउटा हार्ड कभरमा राखेको भन्ने कुरा नै हो होइन अब यसरी लिखित त अब सन्धि सम्झौता सहमतिमा तपाईँको हुने भएको कारणले यहाँ यस्तो तपाईँले चाहिँ यसको कोडिफिकेसन भन्दा पनि इन्टरनेसनल लको सोर्स के हुन् त्यही नै मेन कुरामा मैले अघि भनेकै कुराहरू अब कस्टमलाई कसरी सोर्स माने हाम्रा कस्टमहरूमा चाहिँ अब कहाँ लिखित छन् सबै छैन नि शास्त्रहरू के छन् तर हाम्रो अब सबै संस्कृतिहरू त लिखित रूपमा त छैन नि त त्यस कारण अब यो चाहिँ बुझ्ने तरिकाहरू होइन ल यति मैले आज भने पछाडि तपाईँलाई केही न केही कभर भयो भन्ने मैले बुझेको छु मलाई अब के छ कसले मलाई एकजनाले हेल्प गर्नुहोस् हाम्रो कमल नेपालीजीले भन्नुहोस् त क्लासको तपाईँले के छ केही मिसिङ छ आजको केही तपाईँलाई कतिको इफेक्टिभ भएको छ कि छैन मलाई अलिकति फिडब्याक दिनुहोस् त अहिले नै म त्यही अनुसार तयारी गरौँ तपाईँको उहाँको साउन्ड ऊ गरिदिऊ त विराज
तपाईले आफै अनम्युट गर्न मिल्छ कि हेर्नुस् न म अनम्युट सर नमस्ते सर नमस्ते सुनिरहनु भएको छ सर मैले सुनिरहेको छु भन्नुस् न एकदमै इफेक्टिभ भएको छ सर मैले त आज पहिलो दिन पब्लिक इन्टरनेशनल लको यो म क्लासमा मैले रेगुलर गएको थिएन सर अब हजुरले यति कुराहरू बाटो देखाइदिनु भयो अत्यन्त एकदमै इफेक्टिभ भयो सर मलाई त एकदमै ग्रेट हेल्प भएको छ सर बुझ्नु भएको छ मतलब कभर भएको छ एकदम सरले जुन जुन पोइन्टहरू भन्नुभएको छ मैले यसरी टिप्स पनि राखेको छु सर एकदमै मलाई चाहिँ ग्रेट हेल्प भएको छ सर है होइन ठिक छ अब त्यो त्यो त मैले अब तपाईँलाई मजाले म गरि नै हाल्छु मेन कुरो के हो भने अब यो वान वे छ क्या अब टु वे भएको भए तपाईँहरूले यहाँ बुझेन भनेर फ्याट भनिहाल्नु हुन्थ्यो केही केही मेसेजलाई त मैले हेर्ने कोसिस पनि गरिरहेको छु होइन मैले जस्ट फिडब्याक लिन खोजेको चाहिँ अब यो इन्टरनेसनल ल चाहिँ अब के छ भन्दा अलि कम्पेरिटिभली अरू भनेको भन्दा अलिकति बुझ्न पनि गाह्रो छ सब्जेक्ट म्याटरहरू फेरि त्यस्तै छन् बुझ्नु भयो नि अब यो सब्जेक्ट म्याटर हाम्रो घरेलु सब्जेक्ट म्याटर भन्दा पनि यो इन्टरनेसनल डिस्प्युटका विषयहरूदेखि लिएर आएर हरेक कुराहरू यसमा आउने भएको कारणले अलिकति वाइड भएर तपाईँहरूले सोच्नुपर्ने हुन्छ होइन अब पढ्नुपर्ने त्यसरी हुन्छ र अब मेन कुरा फेरि तपाईँहरूले अहिले आज मैले भने नि जो इन्ट्रोडक्सन यही सेरोफेरोमा घुमाउनु भयो भने फेरि सबै कुरा सजिलो हुन्छ जस्तो यही वरिपरि जो अन्तर्राष्ट्रिय आज मैले तपाईँलाई जति जति कुराहरू भनेको छु यही चिजमा तपाईँहरू रहनुभयो भने मलाई जहाँसम्म लाग्छ इफेक्टिभ नै हुन्छ होइन ठिक छ अब हामी कन्टिन्यू गर्छौँ भोलि पनि गर्छौँ ठिक छ तपाईँले अनम्युट गर्न सक्नुहुन्छ मलाई यति फिडब्याक भयो भने मैले जस तपाईँहरूले बुझ्नु भइरहेको रहेछ भन्ने कुराको आधारमा मैले यसै गरी नै भोलिको पनि गर्छु पोरको क्वेसन छ कि म स्क्रिनमा राखिदिन्छु साथीहरूले स्क्रिनसट गर्नुहोस् भनेर ए ठिक छ है सर हुन्छ हुन्छ राखिदिनु न क्वेसन राखिदिनुहोस् अब सके पछाडि चाहिँ हामी कम्प्लिटली डिस्कस गरौँला राखिदिन्छु साथीहरूले लिइराख्नुहुन्छ यसो हेर्न पनि हुन्छ भनेर त्यहाँ के हो क्षितिजाजीले के भन्नुभयो प्राइभेट कर्पोरेसनको बारेमा एकचोटि भनिदिनु भयो न सर अब प्राइभेट कर्पोरेसन भने यस्तो हो तपाईँको अब नेपालको मात्रै सीमित हो भने त नेपालको कानुनले गभर्न गर्ने मात्रै कुरा रह्यो भने त अब त्यो इन्टरनेसनल पब्लिक इन्टरनेसनल लको विषयमा त्यति धेरै आएन होइन त्यो आउँदै आउँदैन भन्दा पनि हुन्छ किनभने अब नेपालकै म्युनिसिपल लले नै गाइड गर्छ होइन तर तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जस्तो मल्टिनेसनल कर्पोरेसनहरू भनेको सन्धि सम्झौतामा चलेका हुन्छन् कि जस्तै अब नेपालमा यस्ता यस्ता संस्थाहरू चलाउने यस्तो यस्तो कानुनमा बेस भएर चलाउने भन्ने कुरा चाहिँ तपाईँको रह्यो भने त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय हुन्छ क्या बुझ्नुभएको भएन अब त्यो अब नेपालको कानुनभित्रको कानुन मात्रै लागू हुने हो भन्ने कुरै अर्को रह्यो होइन अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनका विषय सन्धि सम्झौता डब्लुटिएका कुराहरू आउँछन् डब्लुटिओभित्र रहँदाखेरि जस्तो हामी ल्यान्डलक कन्ट्रीहरूले तपाईँको चाहिँ के भन्छ त भन्दा ल्यान्डलक कन्ट्रीहरूले चाहिँ समुद्रमा व्यापार गर्नको लागि अर्को राज्यले बाटो दिनुपर्छ भन्ने जस्ता कुराहरू त हामीलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो हामीले पाउने अधिकार हो नि त अब यस्तो कुराहरू नेपालको कानुनले भन्दा पनि अन्तर्राष्ट्रिय कानुनले गाइड गरेको छ नि त यस्ता विषय चाहिँ के हुन्छ नि त भन्दाखेरि इन्टरनेसनल लका विषयहरू हुन्छन् तपाईँले भनेको प्राइभेट कर्पोरेसन भनेको अब प्राइभेट कर्पोरेसन अन्तर्राष्ट्रिय स्तरका मल्टिनेसनल कर्पोरेसनहरू हुनुहुन् भने ती इन्टरनेसनल लका विषय हुन् तर नेपालभित्र जस्तो अब नेपालभित्र एउटा शैक्षिक संस्था रहेछ जो नेपालको कानुनले गाइड छ भने त्यो चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल लको विषय चाहिँ हुन सक्दैन यहाँ चाहिँ नन्दना चाहिँ त्यो मेसेन्जर ग्रुपमा हुनुहुन्छ होइन तपाईँ मेसेन्जर ग्रुपमा राखिदिनुहोस् यसरी भन्दा पनि मेसेन्जर ग्रुपबाट राम्रो हुन्छ म यो गुगल क्लासको अलिकति भनौँ एक मिनट दुई मिनट मैले बुझिन हजुर यो गुगल क्लासरुममा नि हिजो जुन तपाईँले क्रिमिनल लको केसहरूको कुरा गर्नुभयो हजुर यो चाहिँ यो जिमेल एकाउन्टभित्र गएर गुगल क्लासरुममा छिरेर यसरी यो मैले स्क्रिन सेयर गरिरहेको छु है हजुर हजुर यसरी चाहिँ यो मैले एउटा एलएलबी सेकेन्ड इयर भनेर एउटा क्लासरुम क्रिएट गरेको छु कि जिमेलमा त्यो चाहिँ तपाईँहरूको जिमेल भित्र गएर अनि यो गुगल क्लासरुम भन्ने यसरी खुल्छ होइन यो गुगल प्ले एप्लिकेसन स्टोरबाट अहिले हामी यहाँ 91 जना छौँ क्या यी एलएलबी सेकेन्ड इयर भनेर यहाँ चाहिँ मैले क्लिक गर्दाखेरि यहाँ एउटा क्लास कोड आउँछ हेर्नु यो क्लास कोड तपाईँहरूले हान्नुभयो भने यहाँभित्र तपाईँ हामी छिर्न सक्छौँ होइन अनि यहाँ चाहिँ मैले यो क्लास वर्क भनेर यहाँ स्टोर छ क्या एउटा चाहिँ मेटेरियलहरूको स्टोर छ यसमा चाहिँ यो अनलाइन गुगल क्लासरुम चाहिँ कसरी युज गर्ने भन्ने म्यानुअल छ होइन अनि त्यसपछि यो 10 केसेस क्रिमिनल लको 10 केसेसहरू पनि राखेको छ प्रोपर्टी लको अल केसेस राखेको छ अनि लिगल रिसर्चको एउटा बुक राखेको छ
एउटा स्याम्पल मुटकोट राखेको छ अनि ल एमङ नेसन भनेर यहाँ चाहिँ यो स्ट्रिममा चाहिँ तपाईँ हामीले विभिन्न चिजहरू साथीहरूलाई सेयर गर्न सक्छौँ कि नोटहरू पनि जना साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ र यसमा जोइन भएको चाहिँ 250 जना साथीहरूसँग एकैचोटि भिडियो कन्फरेन्स गर्न सकिन्छ कि यो ह्याङ आउटबाट मैले मेसेन्जर ग्रुपमा हिजो पनि राखेको थिएँ यो कोड नम्बर टिप्नु अनि यो यो नौवटा थोप्लामा क्लिक गरेर तल स्क्रोल गरेपछि क्लासरुम भन्ने आउँछ त्यहाँ क्लिक गरेपछि तपाईँले चाहिँ क्रिएट क्लासरुम गर्नुभयो भने आफै क्लासरुम क्रिएट गर्न पनि सक्नुभयो अथवा जोइन क्लासरुम गर्नुभयो र यो कोड नम्बर हाल्नुभयो भने यो मैले क्रिएट गरेको क्लासरुममा जानुहुन्छ अनि यो क्लास वर्क भन्नेमा क्लिक गरिसकेपछि यसको डिटेल म्यानुअल मैले राखिदिएको छु कि हाम्रो साथीले बनाउनु भएको हो होइन मैले चाहिँ TU Alumni एसोसिएसनको इमेल आइडीबाट बनाएको छु यसलाई यसमा तपाईँ हामी जोइन गरेर यहाँ यो अहिले जुन हाम्रो विराजजीको यो मिटिङ रुम छ नि त्यो कोड यहाँ राखिदिनु हो भने पनि हाम्रो सहभागिता चाहिँ 60-70-80 पुग्न सक्छ कि जुममा क्लासरुममा जोइन गरेर मेटेरियलहरू डाउनलोड गरेर अध्ययन गर्न सकिन्छ भनेर मैले जानकारी गराउन खोजे हो है त केही पर्यो भने यो क्लासरुमको बारेमा सेयर गरौँला मैले अरू अरू केसहरूको पनि त्यो राखेको हुनाले मैले सेयर गरे हो साथीहरूलाई जिमेलबाट जिमेल भित्र गएर तपाईँले चाहिँ यो यो नौवटा थोप्लो छ नि गुगल एप्सको स्टोर हो क्या यो यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ यो स्क्रोल आउँछ कि यो स्क्रोलमा यसरी तल तानेर हेर्नु त यो क्लासरुम भन्ने आउँछ यहाँ क्लासरुममा तपाईँले क्लिक गर्ने हो कि अनि अर्को अर्को ट्याब खुल्छ त्यो ट्याब खुल्ने बित्तिकै तपाईँ यो क्लासरुमभित्र जानुहुन्छ अनि तपाईँ चाहिँ जोइन क्लास भन्ने अब यहाँ मैले अलरेडी क्रिएट गरेको छु यहाँ नत्र तपाईँले नयाँ गर्न पनि सक्नुहुन्छ सेटिङ गरेर क्यालेन्डर सेटिङ गरेपछि यहाँ अनलाइन क्लासहरू पनि चल्छ अहिले चाहिँ अफलाइन मेटेरियलहरू मात्रै राख्ने काम भइरहेको छ